आज इस प्रजातन्त्र दिवस कार्यक्रमको सभा अध्यक्ष गरिराख्नुभएका मौलिक जरकिलो पार्टीका अध्यक्ष सुशील गौतमज्यू, पार्टीका विभिन्न तह र जिम्मेवारीमा रहनु भएर आज यस कार्यक्रममा भौतिक रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहृदयी साथीहरू, साथै प्रविधिको माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम यस कार्यक्रमको तर्फबाट स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिकताका साथ स्वागतम स्वागतम स्वागतम। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा 103 वर्ष लामो 103-4 वर्ष लामो जहानिया राणा शासनको जुन एउटा जन्जिर थियो अथवा नेपाली जनताले भोगिरहेको दासत्वको अवस्था थियो, त्यो 2007 सालको सशस्त्र द्वन्द्वले, त्यो सशस्त्र क्रान्तिले त्यस दासत्वबाट नेपाली जनतालाई मुक्त गराइएको थियो। वास्तवमा अध्ययनको क्रममा के थाहा हुन्छ भनेदेखि, जतिखेर भारतमा भारतीयहरूले भारत छोड आन्दोलन चर्काइरहेका थिए, त्यो भारत छोड आन्दोलन चर्काउँदै गर्दाखेरि बेलायती शासकहरूले नेपालका शासक जो जहानिया राणा शासन त्यो बेला सत्तामा थियो त्यसलाई सहयोगको लागि निवेदन गरेका थिए भने भारतका आन्दोलनकारी पक्षले पनि नेपालको राणा शासन चलाइरहेका शासकहरूलाई सहयोगको लागि आह्वान गरेका थिए। तर नेपालको तत्कालीन सत्ताधारी राणा शासनले के निष्कर्ष निकाल्यो भने, त्यति शक्तिशाली बेलायती शासकलाई भारतीयहरूले त्यति सजिलै हटाउन सक्दैनन्, त्यसैले भारतीयहरूको आन्दोलनको विरुद्धको आवाजलाई सघाउनु भन्दा बरु बेलायतीहरूको आन्दोलन दबाउने प्रक्रियालाई सघाउँदाखेरि हाम्रो सत्तालाई विशेष फाइदा पुग्छ भन्ने दृष्टिकोणले राणा शासकहरूले आन्दोलनकारीलाई दबाउने भूमिका खेलेका थिए। दुर्भाग्यवश राणा शासकहरूको त्यो निर्णय गलत साबित हुन पुग्यो। भारतीयहरूले बेलायतीहरूलाई भारतबाट हटाउन सफल भए र उनीहरूले आजाद प्राप्त गरे अथवा भारत स्वतन्त्र भयो। त्यो स्वतन्त्रतापछि, त्यो स्वतन्त्रता संग्राममा जो बनारसमा बसिरहेका नेपालीहरू थिए, जसको नेतृत्व बीपी कोइरालाले गरिराख्नु भएको थियो नेपाली राष्ट्रिय कांग्रेसको तर्फबाट, त्यो राष्ट्रिय कांग्रेसलाई जवाहरलाल नेहरू जब प्रधानमन्त्री भइसक्नु भएको थियो त्यसपछि ल अब राणाहरूको विरुद्ध तिमीहरूले पनि आन्दोलन गर्नुपर्छ, जसरी हामीले बेलायतीहरूलाई यहाँबाट लखेट्यौं त्यसै गरी तिमीहरूले पनि जहानिया राणा शासनलाई अन्त्य गर्नुपर्छ भन्ने सल्लाह अनुसार नै नेपालको प्रजातान्त्रिक आन्दोलन भएको देखिन्छ। किनभनेदेखि हामीले यहाँ बुझ्नुपर्ने कुरा अथवा मैले यो अगाडि ल्याएको प्रसङ्ग के हो भनेदेखि, कोइराला परिवार जसले प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको थियो, अध्ययनले के देखाउँछ भने उनीहरूसँग त्यो सशस्त्र आन्दोलन गर्ने न क्याडर पाल्ने पुँजी थियो न ठाउँ थियो। त्यसो भए फेरि त्यो सशस्त्र द्वन्द्व कसरी हुन सक्यो त? हामीले स्पष्टसँग बुझ्नुपर्छ। त्यतिखेरको भारतको जुन आन्दोलनकारी शक्ति थियो, त्यो शक्तिले राणा शासनहरूबाट अथवा राणा शासकहरूबाट सहयोग नपाएको प्रतिशोधमा त्यो प्रतिशोध सान्ने हिसाबले भारतीय सत्ताले प्रजातन्त्रको नाउँमा कोइराला परिवारको नेतृत्वमा आन्दोलन सुरु गरेको थियो। यसको प्रमाण के हुन्छ भनेदेखि 7 सालमा फागुन 7 गते प्रजातन्त्र दिवस नेपालमा स्थापना भयो भनेदेखि 2008 सालमा जाउलाखेलमा सेन्ट जेभियर भन्ने क्रिस्चियन धर्म प्रचार गर्ने स्कुलको स्थापना भयो। यदि राणा शासन ढाल्न प्रजातन्त्रका जो पक्षधर थिए उनीहरूले आफ्नो खुसीले त्यो ढालेका थिए भनेदेखि कसको दबावले त्यो सेन्ट जेभियर अथवा क्रिस्चियन मिसनरी स्कुल त्यहाँ स्थापना हुन पुग्यो त? यो एकदम
प्रश्न चिन्ह उभिन्छ। आज हामी यो पूर्वीय सभ्यताका, यो ऋग्वेदका ऋषि सन्तानका जो हामी हिमायतीहरू छौँ अथवा हामी त्यसका पक्षधर छौँ, हामीमा यो हाम्रो दिमागमा यो प्रश्नसँगले यो प्रश्न उब्जिनुपर्छ। प्रजातन्त्र आउनु भनेको के सेन्ट जेभियर स्कुल खोल्नलाई हो त? त्यस्तै 9 सालमा गएर नेपालका पुरै 18 वटा हाम्रो उत्तरी नाकामा भारतीय चेकपोस्टहरू खोल्न पुगेका छन्। त्यसले के पुष्टि गर्छ? के प्रजातन्त्र भारतका सेनाहरू आएर नेपालको अस्तित्व रक्षा गर्नका लागि खोलेको हो त? त्यसैले हामीले एकातिर त जहानिया राणा शासनको त्यो जुन दासत्व थियो त्यसबाट मुक्ति त हामीले पायौं, यो गर्वको कुरा हो। त्यसैले आज हामी फाल्गुन 7 सम्झेर यो प्रजातन्त्र दिवस मनाउँदै छौं यहाँ उपस्थित भएर। अर्कातिर त्यसको भित्री पाटोमा हामीले अध्ययन गर्दा के थाहा पायौं भने नेपाली कांग्रेस वास्तवमा प्रजातन्त्रको नाउँमा भारतीय सत्ताहरूको पिट्ठू रहेछ। भारतीय सत्ताहरूको आज्ञाकारी भातृ संगठन जस्तो राजनीतिक पार्टी रहेछ। त्यसैले त उनले प्रजातन्त्र पछाडि त्रिभुवनको स्वकीय सचिवहरू भारतीय प्रशासकहरू हुनुपर्ने, नेपालको क्याबिनेटमा भारतीय प्रशासकहरू चाहिँ आएर बस्नुपर्ने, ती कुरा किन स्वीकार्यो? किन स्वीकार्यो नेपाली कांग्रेसले? जो बन्दुकको नालबाट निक्लेको शक्तिमा नेपालको सत्ता सम्हाल्दै थियो भनेदेखि ऊ कसको करकापमा, ऊ कसको डरमा, ऊ कसको त्रासमा भारतका हरेक आज्ञाहरूको हुबहु पालन गर्न पुग्यो? यहाँबाट हामीले बुझ्नुपर्छ कि देखिँदाखेरि यो प्रजातन्त्र थियो भनेदेखि अध्ययन गर्दाखेरि यो प्रजातन्त्रको नाउँमा देशलाई कमजोर पार्ने तत्त्वको प्रवेश नेपालमा भएको देखिन्छ। मेरो अध्ययनले यही बुझेको छु मैले, मेरो अध्ययन र विश्लेषणले। त्यसैले मौलिक झरोकिलो पार्टी यस्ता कुराहरूबाट सजग हुँदै एकातिर हामी 104 वर्ष लामो जहानिया राणा शासनको त्यो प्रभावबाट मुक्त हुँदै गर्दाखेरि देशले पाउनु पर्ने कुराहरू पाउनुभन्दा गुमाउन बढी परेको हाम्रो अध्ययनले बताउँछ। आज लगभग 71 वर्ष लामो इतिहास हामीले पार गर्दै गर्दाखेरि किन देशले चाहेको कुरा, जनताले चाहेको कुरा पाउन सकिरहेका छैनौं? यसको जरो पनि त्यही गएर ठोकिन्छ। हामीले हरेक घटना 7 सालको घटनामा हेर्यो भने पनि दक्षिणतिरबाटै सपोर्ट भएर शक्ति प्राप्त गरेका राजनीतिक तत्त्वहरू सत्तामा पुगेका छन्। 36 सालमा भएको जनमत संग्रहलाई हामीले हेर्यौं भने पनि उतैबाट पृष्ठपोषण भएका तत्त्वहरू राजनीतिकमा हावी भएका छन्। 2046 सालको परिवर्तनमा हेर्यो भने पनि मैले कमल कोइरालाको एउटा लेख पढेको थिएँ। मैले धेरै सर्च गरेँ त्यो अहिले भेट्छु कि भनेर, तर अहिले पाइन। मलाई लाग्छ मैले 71-72 सालतिर त्यो लेख पढेको हुनुपर्छ। त्यसमा उहाँले प्रश्न लेखेको थियो 46 सालको क्रान्तिको लागि नेपाली कांग्रेसलाई 10 करोड आइसी र कम्युनिस्टलाई 5 करोड आइसी भारतबाट आएको थियो र त्यसैले नै त्यो के अरे क्रान्ति सफल भएको थियो भनेर उहाँले लेख्नु भएको थियो। उहाँ अहिले पनि मलाई लाग्छ 84-85 वर्षको हुनुहुन्छ। उहाँ दिग्गज एउटा जर्नलिस्ट पनि हो र उहाँ त्यही कम्युनिस्ट खेमाकै एउटा बुजुर्ग व्यक्तित्व हुनुहुन्छ। उहाँको लेख मलाई लाग्छ 71-72 तिर मैले पढेको हुनुपर्छ। त्यसपछि आएर हामीले 62-63 लाई हेर्ने हो भने त राष्ट्रघाती कदम दिल्ली सम्झौता 12 बुँदेका नाइके स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको फेर समातेर 7-7 वटा पार्टी दिल्लीमा पुगेका र त्यो सम्झौताको फड्के किनाराका साँची बसेको कुरा हामीले देखिरहेकै छौं। त्यसको परिणाम हामीले के पायौं? सर्वप्रथम यो देशको जीवन्त इतिहास हिन्दू राज्य ढल्यो, हिन्दू अधिराज्य ढल्यो। हिन्दू अधिराज्य नेपालको एउटा स्वाभिमान रहेछ। यसको सार्वभौमसत्ता टिकाउने किलो एकदम मियो रहेछ, त्यो मौलो रहेछ भन्ने कुरो आज अध्ययनले देखाइसकेको छ। जब जनता हिन्दू हुन्छन् र शासक पनि हिन्दू हुन्छ त्यतिखेर त्यो भूमि, त्यो राज्य हिन्दू अधिराज्य हुँदो रहेछ। इतिहासको कालखण्डमा कहिल्यै पनि नेपाल हिन्दू राष्ट्र थिएन। यहाँ जहिले पनि चाहे त्यो जुनसुकै जात जातिको
व्यक्तित्व शासकको रूपमा स्थापित होस् त्यो हिन्दू नै थियो र प्रजा पनि यो देशका जहिले पनि हिन्दू नै थिए, किनकि यो भूमि ऋषि सत्ताको भूमि थियो, यो ज्ञानको भूमि थियो, यो अनुष्ठानको भूमि थियो, यो मन्दिरको भूमि थियो, यो देव देवताहरूको भूमि थियो। भने त्यो कुन देव देवताको थियो भन्दा वैदिक सनातनी हिन्दू बौद्ध बोन जैन मन्दुम प्रकृति पूजकहरूको भूमि थियो। त्यसैले यहाँका नागरिक पनि हिन्दू थिए र शासक चाहे त्यो गोपाल वंशी होस्, महिषपाल वंशी होस्, लिच्छवी होस्, मल्ल होस् या शाह होस्, ती सबै हिन्दू नै थिए। त्यसैले यो भूमि हिन्दू अधिराज्य थियो। अहिले कमल थापा वा राजेन्द्र लिन्देनले भने जस्ता अथवा अहिले नयाँ खुलेका थुप्रै राष्ट्रवादी लेपन लगाएका नयाँ पार्टीहरूले भने जस्ता यो कहिल्यै पनि हिन्दू राष्ट्र थिएन। त्यसैले यो प्रजातन्त्र दिवसको अवसरमा हामीले यो कुरा पनि सम्प्रेषण गरिरहेका छौं कि नेपाल जहिले पनि हिन्दू अधिराज्य थियो। त्यो हिन्दू अधिराज्यलाई कमजोर बनाउने भूमिका कसले खेल्यो भन्दाखेरि 7 सालमा प्रजातन्त्र ल्याउन कामयाब भएको, सक्षम भएको, सबल ठानिएको त्यही नेपाली कांग्रेसले 8 सालमा सेन्ट जेभियर स्कुल खोलेर राजाका छोराछोरी पढ्ने, प्रधानमन्त्रीका छोराछोरी पढ्ने, प्रधान सेनापतिका छोराछोरी पढ्ने, आइजिपीका छोराछोरी पढ्ने, धनी मानिस सेठका छोराछोरी पढ्ने क्रिस्चियन धर्म फैल्याउने मिसनरी स्कुल खोल्यो। भनेपछि यहाँ समस्या कहाँ थियो? प्रजामा कहिल्यै पनि थिएन। यहाँ समस्या जहिले पनि नेपालका शासकमा थियो। अझै हामीले यहाँ एउटा कुरा के भन्नुपर्छ भनेदेखि 1816 को सुगौली सन्धि पछाडि नेपालका सत्तामा बस्ने कुनै पनि व्यक्तित्वहरूले फेरि नेपालको सेनालाई पृथ्वीनारायण शाहले जस्तो एकीकरण गरेर नयाँ नयाँ हात हतियारहरू डिस्कभरी गरेर अथवा पत्ता लगाएर नयाँ नयाँ लड्ने संसाधनहरू अथवा ट्रेनिङहरूको विकास गरेर नेपालका गुमेका भूभागहरू फिर्ता गर्ने कुनै शासकले गरेको पनि देखिँदैन। बरु दक्षिणतिरकै शासकको कूटनीतिक रूपमा गुलामी गरेर अनि आफू सत्तामा बसिराख्ने कुरा देखिन्छ। त्यसैले मौलिक जरुकिलो पार्टीले प्रजातन्त्र दिवसलाई एकातिर आत्मसात गरेर स्वीकारेर त्यसलाई स्मरण गर्दै गर्दाखेरि शासकहरूले सत्तामा पुगेपछि देशको सार्वभौमिकतामा र देशको स्वाभिमान अथवा गौरवलाई जुन झुक्काउने काम गरेका छन् त्यसको प्रतिवाद गर्दै नेपाल अब पृथ्वीनारायण शाहले जुन पुनर्जागरणको अभियान सुरु गर्नुभएको छ, उहाँले भूगोलबाट सुरु गर्नुभएको थियो भनेदेखि अब त्यसलाई भूगोल, संस्कार, संस्कृति, इतिहास सबै पक्षबाट अथवा विकास सबै पक्षबाट पुनर्जागृत गर्नुपर्छ भन्ने बुलन्द आवाज अगाडि राख्दै त्यो पनि वैचारिक क्रान्तिको रूपमा कुनै द्वन्द्व फसादमा होइन, आगजनीमा होइन, भाइ भाइ बीचमा लडाई र युद्धमा होइन, वैचारिक आन्दोलनको रूपमा मौलिक जरुकिलो पार्टीले आफूलाई अगाडि सारेको छ। त सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले सुनिरहनु भएको छ, यी आवाजहरूलाई हरेक मानिसको मुटुमा पुर्याउँ, ढुकढुकीमा पुर्याउँ, विचारमा पुर्याउँ र ती विचारहरूलाई आत्मसात गर्दै यो देशको स्वाभिमानलाई पुनरुत्थान गर्नको लागि वैचारिक क्रान्तिको रूपमा, अद्भुत क्रान्तिको रूपमा ब्यालेट बक्सबाट यो शक्ति पड्कियोस् कि विदेशी शक्तिहरू जो सत्तामा बसेर हामीमाथि खेलिरहेका छन्, धावा बोलिरहेका छन्, तिनीहरू नेपालको सरहदबाट बाहिर जान बाध्य हुन् दर्शन र सिद्धान्तकै रूपबाट। यति भन्दै म आफ्ना बानीहरूलाई यहीँ छोट्याउन गइरहेको छु। यो पछि थुप्रै वक्ताहरूले आफ्ना विचारहरू राख्नुहुनेछ। मौलिक जरुकिलो पार्टी नभएर यो एउटा नेपालको मौलिक राजनीतिक व्यवस्था हो। मौलिक जरुकिलो पार्टीले जे कुरा अगाडि सारेको छ राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा या आर्थिक रूपमा, त्यो नेपालको एउटा मौलिक राजनीतिक व्यवस्था अगाडि सारेको छ। यो कुरा सबैले यसरी बुझ्नुस् कि हामी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको हाम्रो जुन दैनिकी हो, त्यसै गरी हामी जन्मेदेखि मरणोपरान्त गर्ने हाम्रा जे जति जीवन पद्धतिहरू छन्, यी हाम्रा दैनिकी र जीवन पद्धतिहरू वेदबाट निर्देशित छन्, मुन्दुमबाट निर्देशित छन्, त्रिपिटकबाट निर्देशित छन्, प्राकृतिक पूजाको विधिबाट निर्देशित छन्। त्यसैले हाम्रो दैनिकी र जीवन पद्धति नै हाम्रो शास्त्रीय वाङ्मयबाट निर्देशित छन् भने त्यो आफैमा एउटा के हो? व्यवस्था हो। त्यसैले त्यो व्यवस्थालाई स्वीकार गरेर पार्टीको दर्शन, सिद्धान्त, विचारधारा, वाद र प्याराडाइम अथवा त्यो प्रतिमानमै
लिएर अगाडि आएको कारणले गर्दाखेरि पार्टी साधन हो। हामी यसमा लागेका सारा नेपाली जनता साधक हौँ भनेदेखि हामीले ल्याएको व्यवस्था साध्य हो। त्यो व्यवस्था हो नेपालको मौलिक व्यवस्था, नेपालको हावा पानी माटो इतिहास भूगोल धर्म संस्कृति र नेपाली जनताले इच्छाए अनुकूलको व्यवस्था। यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु। पुनः यहाँहरू सबैलाई हार्दिक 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 स्वागत। नमस्ते, म नोमनाथ प्याकुरेल। आज हामी प्रजातन्त्र स्थापना दिवसको दिन पारेर सत्सङ्ग गर्न गइरहेका छौँ अथवा प्रजातन्त्र दिवस मनाउन गइरहेका छौँ। जसै जसै नेपालमा प्रजातन्त्र अवधारणाका बारेमा चर्चा परिचर्चा हुन्छन्, नेपालको सत्तावृत्तमा रहेका राजनीतिक दलहरू आफूलाई घोर प्रजातान्त्रिक र आफूलाई संसारकै सर्वश्रेष्ठ प्रजातन्त्रवादी भनेर चाहिँ आफूलाई परिचित गर्न चाहेको हामी देख्दछौँ। तर वास्तविकतामा हामीले हेर्ने भने प्रजातन्त्रको नाममा जे भइरहेको छ, जे गरिरहेका छन् यिनीहरूले हामीलाई आशा र आत्मविश्वास भन्दा पनि निराशा र छटपटी नै हामीले चाहिँ प्राप्त गरिरहेका छौँ। यसो भन्दै गर्दाखेरि मैले आजसम्म समाजमा जे जस्ता परिवर्तनहरू भएका छन् ती परिवर्तनहरूप्रति मैले नजरअन्दाज गर्न चाहेको पनि होइन। तर आजको सूचना र सञ्चारको जो समय छ, विज्ञान र प्रविधिको जो समय छ र आजको जो शिक्षा प्रशिक्षा र दीक्षा प्राप्त गरेको जो जनशक्ति छ र आज जो संसारमा नेपालीहरूले कुनै न कुनै क्षेत्रमा आफ्नो विशिष्टता कायम गर्न सकेको स्थिति छ, त्यो स्थितिबाट हामीले हेर्ने हो भने हाम्रो अगाडि प्रशस्तै सम्भावना देख्दछु मैले। तर नेपाली समाजको वास्तविकता हामीले हेर्ने हो भने झनभन्दा झन दयनीय स्थितिमा चाहिँ हामी गुज्रिरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज जे भइरहेको छ, राजनीतिक नेतृत्वले जे गरिरहेको छ र हामीमा आशा र आत्मविश्वास भन्दा पनि निराशा र छटपटी जो बढिरहेको छ, यसको खास कारण के हो भन्ने कुरा, यसको खास समस्या के हो भन्ने कुरा हामीले निरीक्षण नगरिकन हामीले आरोप प्रत्यारोप अनि धारे हात र सक्तो श्राप मात्रै हामीले गर्यौँ भने हामी तार्किक निष्कर्षमा पुग्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले इतिहासको निर्मम समीक्षा गर्नै पर्दछ। इतिहासमा र प्राचीनतामा राम्रो पनि भएको छ र नराम्रो पनि भएको छ। सबै राम्रो पनि छैन र सबै नराम्रो पनि छैन। र आधुनिकताका नाममा हामीले जे गरिरहेका छौँ र जे चिज ल्याइरहेका छौँ, जे चिजको अभ्यास गरिरहेका छौँ, सबै राम्रो पनि होइन रहेछ, सबै राम्रो पनि रहेछ र सबै नराम्रो पनि रहेछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा दृष्टिकोणहरूलाई सही बनाउन सकेनौँ भने हामीले देख्ने दृश्य पनि हामी सही देख्दैन रहेछौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले एकपटक फेरि इतिहासको यो सङ्गीन मोडमा आएर हामीले इतिहासको अर्थपान गर्नुपर्ने अति आवश्यक र जरुरी बनिसकेको छ। किनभने नेपालको इतिहासका विभिन्न कालखण्डहरूमा हामीलाई आफ्ना गल्तीहरू सच्याउने, आफ्ना त्रुटिहरू सच्याउने र हामीले आत्मसात गरेका गलत मार्गहरूलाई सही मार्ग निर्देश गर्ने र सही मार्गमा हिँड्नका लागि हामी तत्पर हुने, तयार हुने र सही मार्गमा हामी चाहिँ प्रदर्शित हुने विभिन्न समयका अति महत्त्वपूर्ण क्षणहरू हामीले खेर फालेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले इतिहासको निर्मम समीक्षा गरेर इतिहासको बन्दी नबनिकन स्थितिगत्यात्मक बनेर अगाडि बढ्नै पर्दछ भन्ने मलाई लाग्दछ। म केही प्रसङ्गहरू म चाहिँ जोड्न चाहन्छु। जसै जसै नेपालमा चाहिँ 2007 सालको क्रान्ति, जसलाई क्रान्ति भनियो, त्यसमा मैले क्रान्तिको अवमूल्यन पनि म गर्न चाहन्न र जे जसरी परिवर्तन भयो त्यो परिवर्तनका सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छन्, त्यसमा पनि म जाँदिनँ। तर हाम्रो तत्परता र हाम्रो त्यस किसिमको चाहिँ हैन, हाम्रो चाहिँ जागरुकता, हाम्रो अनुभव, हामीले लिनुपर्ने जो तयारी, गर्नुपर्ने तयारी र हामीले राख्नुपर्ने जो ज्ञान थियो, जुन तयारी थियो र जुन योजनाहरू हुन्थे, रणनीतिहरू हुन्थे, हामीले सही रणनीति र सही योजना बनाएर
अनि क्रान्ति गरेका र क्रान्तिको परिवर्तन हामीले चाहिँ धान्न सक्यौँ कि सकेनौँ एकपटक निहालेर हेरौँ त। यसरी हेर्दाखेरि के देखिँदो रहेछ भने 2007 सालको क्रान्तिको पृष्ठभूमिमा हामीले गएर हेर्ने हो भने झन्डै 2003 सालमा स्थापना भएका दुईटा कांग्रेस पार्टीको चाहिँ इतिहासमा हामी पुग्छौँ। त्योभन्दा पनि पहिला नेपालमा प्रजातन्त्र स्थापना गर्नका लागि पार्टी नखोलिएको होइन। 1997 विक्रम सम्वत 1997 मा प्रजा परिषदले नेपालमा प्रजातन्त्र स्थापनाका लागि असाध्यै ठुलो योगदान पुर्याएकै छ र प्रजा परिषदका होनहार नेतृत्वहरू जसले शहादत प्राप्त गर्नुभयो, वीरगति प्राप्त गर्नुभयो, आजसम्म पनि उहाँहरूलाई हामी चाहिँ नेपालका वीर शहीद भनेर सम्मान गरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि प्रजा परिषदको पनि भूमिका इतिहासमा स्वर्ण अक्षरले नै लेखिएको छ। तर 2007 सालको क्रान्तिका पृष्ठभूमिमा जाने हो भने प्रजातन्त्र हैन प्रजा परिषदको भूमिका भन्दा पनि कांग्रेस पार्टीका भूमिकाहरू चाहिँ प्रधान देखिन्छ। र 2007 सालको आश्विन महिनाको 10 र 11 गते बिहारको बैरगनिया भन्ने स्थानमा कांग्रेस पार्टीको सम्मेलन हुनु र त्यो सम्मेलनबाट शान्तिपूर्ण आन्दोलनबाट नेपालमा प्रजातन्त्र स्थापना गर्ने र त्यसको नेतृत्व चाहिँ बीपी कोइरालाले गर्ने भन्ने एउटा निष्कर्ष एउटा निर्णय त्यहाँ गरियो र शान्तिपूर्ण आन्दोलनबाट नेपालमा प्रजातन्त्र स्थापना गर्न नसकिएको खण्डमा सशस्त्र क्रान्तिबाट नेपालमा प्रजातन्त्र स्थापना गर्ने र त्यसको नेतृत्व चाहिँ स्वर्ण शमशेरले चाहिँ गर्ने यो दुईटा निर्णयका साथ बैरगनिया सम्मेलन भयो र त्यो बैरगनिया सम्मेलनमा नेपाल राष्ट्र कांग्रेस र प्रजातन्त्र कांग्रेस दुईटा कांग्रेस पार्टी मिलेर नेपाली कांग्रेस पार्टी बने र नेपाली कांग्रेसकै अगुवाईमा 2007 सालको क्रान्ति सुरु भयो र असोजको 10 र 11 गते बैरगनिया कन्भेन्सनबाट बैरगनिया सम्मेलनबाट कांग्रेस पार्टी बनेको कांग्रेस पार्टीले कार्तिक महिनाको 23 गतेबाट सशस्त्र क्रान्ति सुरु गर्यो र त्यही क्रान्ति सुरु गरेकै दिन राजा त्रिभुवनले आफ्नो सपरिवार सहित भारतीय दूतावासमा केही दिन शरणमा जानुभयो र त्यस पछाडि नयाँ दिल्लीमा गएर अनि नेपालमा प्रजातन्त्र स्थापनाका लागि पर्दा पछाडि के कस्ता खेलहरू भए भन्ने कुरा हाम्रो अगाडि जग जाहेर छ। त्यसकारणले गर्दाखेरि पनि नेपालमा जति परिवर्तन भएका छन् हरेक पटकको परिवर्तनमा हामीले हाम्रो निर्णायकत्व गुमाएका छौँ र 2007 सालमा पनि हामीले त्यो अवसर गुमायौँ र 2007 साल फागुन 1 गते जो दिल्ली सम्झौता भयो, त्रिपक्षीय सम्झौता भयो, राणा कांग्रेसका प्रतिनिधि र राजा त्रिभुवन स्वयं उपस्थित भएर जुन दिल्ली सम्झौता भयो, दिल्ली सम्झौताबाट नेपालमा प्रजातन्त्र स्थापना भयो भनेर असाध्यै हामीले खुसियाली मनायौँ। तर 2007 सालदेखि 17 सालसम्म हामीले के भोग्यौँ, के अनुभव गर्यौँ, के कारणले गर्दाखेरि राजनीतिक अस्थिरता रह्यो, के कारणले गर्दाखेरि षड्यन्त्रहरू चाहिँ संस्थागत हुँदै गए र 2017 सालमा गएर फेरि राजा महेन्द्रको चाहिँ शाही कदमबाट हामीले चाहिँ फेरि प्रजातन्त्र गुमायौँ अनि फेरि हामी चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थातर्फ हामी चाहिँ प्रवेश गर्ने एउटा बाध्यात्मक परिस्थिति बन्यौँ। त्यसकारणले गर्दाखेरि हामीले बिराएको 7 सालमा बहुत मौका आएको थियो। सुगौली सन्धिमा हामीले जो बाटो बिराएका थियौँ, सुगौली सन्धिबाट जो बिग्रिएको चाहिँ जो बाटो थियो, जुन गलत मार्गमा हामी हिँडिरहेका थियौँ, त्यो गलत मार्गबाट राष्ट्र र समाजलाई सही मार्गमा हिँडाउनका लागि 2007 सालको क्रान्ति र क्रान्तिका उपलब्धिहरू चाहिँ असाध्यै स्वर्ण युग थियो। तर हामी त्यो ऐतिहासिक स्वर्णिम युगलाई हामीले गुमायौँ। त्यसकारणले गर्दाखेरि 2007 सालभन्दा पछाडिका जति परिवर्तन भएका छन् हाम्रो स्थिति सुदृढ हुनुपर्नेमा झन्झन कमजोर हुँदै गइरहेको हामी पाउँदछौँ। जब हामी 17 सालमा पुग्यौँ, 17 सालमा निरङ्कुश अथवा निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात भयो र 2007 सालको क्रान्ति भइरहेकै क्षण र 2062 सालको चाहिँ जो परिस्थिति छ, दुईटा ऐतिहासिक घटनाक्रमहरूलाई म चाहिँ तुलना गरेर हेर्न चाहन्छु। 2007 सालको क्रान्ति जसै अगाडि बढिरहेको थियो र कांग्रेसको क्रान्ति जसै सम्भव हुँदै गइरहेको थियो र सुरुमा तराईका जिल्लाहरूमा चाहिँ कब्जा गर्ने र पछाडि पहाडका जिल्ला कब्जा गर्ने र सत्ताको नेतृत्व गरिरहेको चाहिँ राणा शासन चाहिँ धर्मराइरहेको बेलामा षड्यन्त्रपूर्वक ढङ्गले 1950 को सन्धि गरिएको होइन र अहिलेसम्म पनि नेपालका क्रान्तिकारी हुँ भन्ने राजनीतिक दलहरू, यी राजनीतिक दलहरूले 1950 को सन्धिलाई चाहिँ त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्छ, त्यसको चाहिँ पुनर्समीक्षा गर्नुपर्छ भनेर भनिरहेका छन्। के तिनलाई
1950 को सन्धिको पुनर्मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ हैन, त्यसलाई चाहिँ फेरि खारेज गर्ने अथवा आजको युग सुहाउँदो र नेपालको पक्ष सुहाउँदो किसिमको सन्धि गर्न सक्ने क्षमता तिनले राख्दा रहेछन् कि राख्दैन रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरण अहिले एमसीसी देखिएको छैन। जसरी 1950 को सन्धि जुन परिस्थितिमा गरिएको थियो, हाम्रा छिमेकी राष्ट्रहरू हामीले चाहिँ साट्न सक्दैनौँ, बदल्न सक्दैनौँ। मित्र राष्ट्रहरू हामीले रोज्न सक्छौँ तर छिमेकी बदल्न सक्दा रहेछौँ। त्यस कारणले गर्दाखेरि छिमेकीसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुरा हाम्रो निजी मामला हो र हाम्रो पूर्ण तयारीका साथ हामीले चाहिँ हाम्रा छिमेकीहरूसँग सम्बन्ध विस्तार गर्न पर्दछ। त्यस कारणले गर्दाखेरि जसरी 1950 जसरी 1950 को सन्धि गर्दाको पृष्ठभूमिमा एकापट्टि कांग्रेसले क्रान्ति गरिरहेको र राणाहरू आछु भएर प्रतिरक्षात्मक स्थितिमा पुगेको बेलामा भारतीय संस्थापन पक्षको दबावमा नेपालमा 1950 को सन्धि गरिएको जो पृष्ठभूमि छ, आज त्यस्तै परिस्थिति सिर्जना गरेर एमसीसी नेपालमा पास गर्न खोजिँदैछ। र आजको क्रान्तिकारी भनिएको राजनीतिक नेतृत्व र आफूलाई कम्युनिस्ट भनेर चाहिँ चिनाउने जति पनि राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरूले छेपारोको भन्दा पनि छिटो रङ बदलेको देख्दाखेरि हामीलाई उदेक लागिरहेको छ। त्यसकारणले गर्दाखेरि आजको यो क्षणमा एमसीसी र अमेरिका भन्दा पनि घातक नेपालका कपुतन्त्रीय राजनीतिक दलहरू रहेछन्, त्यसमा पनि कम्युनिस्ट पार्टीहरू त झन् बढी चाहिँ घातक र विषालु रहेछन् भन्ने कुरा अब त ऐना जत्तिकै छरपष्ट भइसक्यो। सूर्य जत्तिकै चाहिँ तेज, सूर्यको तेज जत्तिकै चाहिँ छरपष्ट भइसक्यो। यिनका दोहोरो चरित्र, दोहोरो मापदण्ड र यिनका चाहिँ छिनछिनमा रङ बदल्ने जो प्रवृत्ति छ र जुन नाटक र जुन प्रहसन यिनीहरूले चाहिँ सडकमा चाहिँ प्रदर्शन गरिरहेका छन्, त्यसबाट वाक्क दिक्क र आजित भइसकेका छौँ हामी। त्यस कारणले गर्दाखेरि नेपाली समाज र नेपाल राष्ट्रलाई नेतृत्व गर्न सक्ने नेतृत्व क्षमता यी राजनीतिक दलहरूसँग रहिरहेछ। त्यस कारणले गर्दाखेरि पनि हामीले इतिहासमा भएका पटक पटक राम्रा अवसर आउँदाखेरि पनि इतिहासलाई सही ट्र्याकमा लान नसकेको जो क्षण थियो, आज हाम्रो अगाडि त्यो चाहिँ जिम्मेवारी आएको छ। त्यस कारणले गर्दाखेरि हामी हरेस नखाइकन, नहडबडाइकन र आदरणीय गुरुको चाहिँ मार्ग निर्देशनमा हामीले यो चिजलाई असाध्यै सुन्दर ढङ्गले अगाडि बढाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि हामीले के कुराको दावा गर्दछौँ भने हामी ठुल्ठुला बृहत योजनाहरू, ठुल्ठुला नेपालको चाहिँ गौरवका चाहिँ योजनाहरू र नेपालको चाहिँ आर्थिक स्थितिलाई चाहिँ सुदृढ गर्ने एउटै ठुला प्रोजेक्ट हामी गर्नेवाला छैनौँ। हामी साना काम गर्छौँ तर सुन्दर ढङ्गले गर्नेछौँ। हाम्रो आफ्नो क्षमता अनुसारका काम गर्नेछौँ र हामी जे काम गर्दछौँ अनुसन्धानलाई आत्मसात गरेर, अनुसन्धान गरेर र नीतिबाट निर्देशित भएर, आफ्नो सिद्धान्तबाट चाहिँ निर्देशित भएर, सिद्धान्त नीति र दृष्टिकोणबाट विचलित नभइकन नेपाललाई फेरि एकपटक पुनर्जागरणको युगमा हामीले प्रवेश गराउनु छ। नेपालको प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको, नेपालको प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जो ज्ञान शक्ति छ, जुन मूलधार छ, जुन ज्ञानको मार्ग छ, त्यो ज्ञानको मार्गलाई, नेपाली समाजको मूलधारलाई, नेपाली संस्कृतिको जो मूलधार छ त्यसलाई फेरि एकपटक सही बाटोमा हिँडाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि पनि यो असाध्यै महत्त्वपूर्ण क्षणमा हामी आएका छौँ। यो सुगौली सन्धिबाट हामीले चाहिँ क्रमशः हाम्रो चाहिँ स्थिति जो क्षय भइरहेको थियो, परिवर्तनका नाममा, क्रान्तिका नाममा छेदमभेसी परिवर्तनहरू र दोहोरो चरित्र र दोहोरो मापदण्डका कारणले गर्दाखेरि हामी यस्तो स्थितिमा पुगिरहेका छौँ। हामीलाई परिवर्तन र गतिमा अगाडि बढेको देख्दाखेरि चाहिँ कहिलेकाहीँ आशा र आत्मविश्वास लागे पनि जति हामी अगाडि बढिरहेका छौँ, हामी हाम्रो स्थितिबाट विच्छिन्न बन्ने, हाम्रो गौरवबाट हामी चाहिँ विमुख हुनुपर्ने, जुन चिजमा हाम्रो स्वामित्व र हाम्रो चाहिँ अपनत्व छ त्यो चिजप्रति चाहिँ घृणा भाव चाहिँ फैलाउनु पर्ने र जुन चिजमा हाम्रो चाहिँ स्वामित्व छैन, जुन चिजमा हामीले चाहिँ अपनत्व महसुस गर्दैनौँ, जुन चिज हामी चाहिँ मागेर ल्याउनु पर्ने परिस्थिति छ र मागेर ल्याउँदाखेरि हामीले के गरिरहेका छौँ, भुइँको टिप्ने लोभले गर्दाखेरि हामीले आफ्नो पल्टा भएका महत्त्वपूर्ण सामानहरू चाहिँ भुइँमा पोखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जस्तो परिस्थिति 1950 को सन्धि गर्दा थियो, आजको परिस्थिति त्यस्तै छ। त्यस कारणले गर्दाखेरि 2007 सालदेखि 2078 सालसम्म आउँदाखेरि हामी बहुत ठुलो चक्रव्यूहमा हामी परिसकेका छौँ। आजको परिस्थिति हेरौँ त, एकापट्टि एमसीसी पास गर्न हामीलाई दबाब दिइरहेका छन्, अर्कोपट्टि हामीले के गरेका छौँ, संसदलाई झन्डै 2 महिनादेखि नेपालका कम्युनिस्ट पार्टीहरूले बन्दी बनाएका छन्
र संसदीय प्रक्रिया सुचारू ढङ्गले बढिरहेकै छैन र संसदीय प्रक्रियालाई बाधा पुर्याउने सत्ता पक्षमा बस्नेहरू पनि कम्युनिस्ट नै आवरणका छन् र प्रतिपक्षमा बस्ने पनि कम्युनिस्ट आवरणमै छन् र यो कम्युनिस्ट आवरणमा बसेका कम्युनिस्टहरूले आफ्नो राजनीतिक इतिहासमा यिनले कहिल्यै पनि संसदीय व्यवस्थाको यिनले चाहिँ मूल्याङ्कन गर्न सकेनन् र संसदीय व्यवस्थालाई यिनले जहिले पनि खसीको टाउको राखेर अनि कुकुरको मासु बेच्ने भन्ने कम्युनिस्टहरू आज संसदको नेतृत्व र सरकारको नेतृत्व पनि त्यही कम्युनिस्ट पार्टीले गरेका छन् र विपक्षमा बस्ने पनि तिनै कम्युनिस्ट पार्टी छन् र तिनै कम्युनिस्ट पार्टीका कारणले गर्दाखेरि आजको प्रजातन्त्र पनि चाहिँ गलत बाटोमा हिँडिरहेको छ र हामीले जे चिज समाजको नेतृत्वबाट अपेक्षा गर्दथ्यौँ त्यो चिज अपेक्षा गर्ने भन्दा पनि आजको स्थितिलाई कायम मात्रै गरौँ र यसलाई अझ योभन्दा भत्काउने स्थिति नभत्काइदिउन्। योभन्दा पनि भत्कियो र योभन्दा पनि बिग्रियो भने हामीलाई सम्हाल्न गाह्रो हुनेवाला छ। त्यस कारणले गर्दाखेरि पनि कम्तीमा यी राजनीतिक दलहरूलाई यिनको वैचारिक सफाई गरेर यिनलाई प्रतिरक्षात्मक स्थितिमा पुर्याएर नेपालको मौलिकतालाई चाहिँ स्थापित गर्ने र नेपाललाई पुनः जागरणको मार्गमा हिँडाउन सक्ने स्थिति हामीले बनाउन सकेनौँ भने हाम्रो उपस्थिति र हाम्रो अग्रसरता पनि कामयाब हुने छैन। त्यस कारणले गर्दाखेरि पनि यो इतिहासले दिएको असाध्यै महत्त्वपूर्ण क्षणलाई हामीले सदुपयोग गरेर नेपाललाई एकपटक फेरि पुनः जागरणको मार्गमा हामी अगाडि बढाउनु पर्नेछ र यो पुनः जागरणको मार्गमा अगाडि बढाउनका लागि आदरणीय युगद्रष्टा डाक्टर नीलमणि अधिकारीद्वारा अभिनिर्मित शरीरता दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त, शरीरता अर्थतन्त्र, शरीरता संस्कृति लगायत संगठन पद्धतिमा हामीले आत्मसात गरेको विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व र संस्थागत स्वामित्व, सभा समिति र परिषदको जो संगठन संरचना, वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञानको जो दृष्टिकोण र आधुनिकता सहितको पुनर्जागरण र पुनर्जागरणमा आधारित आधुनिकता, यी जति पनि वैचारिक दृष्टिकोणहरू छन् यो वैचारिक दृष्टिकोणलाई हामीले व्यावहारिक रूपमा हामीले कार्यान्वयन गर्यौँ भने मात्रै हामी नेपालको पुनर्जागरणको चरणमा प्रवेश गर्नेछौँ। यो चरणबाट हामी अगाडि बढ्दै जाँदाखेरि हामीले लिएको जो लक्ष्य छ हिमवत खण्डको जो पुनर्जागरणको हामीले चाहिँ सङ्कल्प गरेका छौँ त्यो हिमवत खण्डको चाहिँ पुनर्जागरणमा हामी पुग्नेछौँ र नेपाल आज संसारको अति विपन्न राष्ट्रबाट, संसारको असाध्यै कमजोर राष्ट्रबाट हामीले चाहिँ ठुलो हुङ्कार गरेका छौँ। नेपाललाई संसारको विश्व गुरु बनाउनेछौँ। संसारमा निरन्तर रूपमा बदलिरहेका वैश्विक केन्द्रहरूमा नेपालको केन्द्रीयता स्थापित गर्नका लागि दृढ सङ्कल्पित छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले नेपालको मूलधारलाई, नेपालको मौलिकतालाई हामीले चाहिँ सुदृढ गर्न पर्नेछ र मौलिकता भन्ने बित्तिकै हामीलाई एउटा आक्षेप लाग्ने गरेको कुरा के छ भने हामी प्राचीनतापट्टि मात्रै फर्कने अनि आफ्नो चाहिँ पुरातनतापट्टि मात्रै फर्कने भनेर जो आरोप लगाइएको छ त्यति मात्रै हामी मान्दैनौँ। किनभने मौलिकता भनेको आफ्नो प्राचीनतातर्फ फर्कनु र प्राचीनतामा अडिनु पनि मौलिकता हो, तर अनुसन्धान, आविष्कार र नवाचार गर्नु पनि मौलिकता भएको कारणले गर्दाखेरि हामी आफ्नो प्राचीनताबाट अविच्छिन्न भएर अनुसन्धान, आविष्कार र नवाचारपट्टि पनि हामी चाहिँ त्यति नै लालायित हुनेछौँ, त्यति नै अगाडि बढ्नेछौँ र नेपाललाई मूलधारको शक्तिको रूपमा स्थापित गरेर तत्काल हामी यो सङ्क्रमण कालको अन्त्य गर्नेछौँ। विदेशी विधर्मीहरूको जो प्रतिमान छ त्यो प्रतिमानलाई हामीले चाहिँ समूल नष्ट गर्नुपर्नेछ र नेपालको मौलिकतालाई चाहिँ प्रतिमानको रूपमा स्थापित गर्ने अनि मध्यकालमा नेपाललाई विकसित भइएका देशहरूको हाराहारीमा पुर्याउने र अन्ततगत नेपाललाई संसारको वैश्विक केन्द्रको रूपमा स्थापित गर्ने, विश्व गुरुको रूपमा स्थापित गर्ने जो महान लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यो अगाडि बढ्ने सिलसिलामा हामी राजनीतिक दलबाट गर्नुपर्ने काम गर्दै अब हामी राजनीतिक दलबाट गरिरहेका छौँ। हाम्रा विशिकी संस्थाहरूबाट जुन क्षेत्रका लागि हामीले चाहिँ विशिकी संस्थाहरूको निर्माण गरेका छौँ ती विशिकी संस्थाहरूले गर्ने काम पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यो सँगसँगै हामीले चाहिँ सङ्कल्प गर्दाखेरिको क्षणमा हामीले अन्तर्राष्ट्रिय शक्तिको परिकल्पना गऱ्यौँ र हामीले आत्मसात गरेका सिद्धान्त, दर्शन र दृष्टिकोणहरूलाई विश्व रूपमा चाहिँ स्थापित गर्नका लागि शरीरता अन्तर्राष्ट्रिय भन्ने जो संस्था छ त्यो संस्थाले पनि त्यति नै क्रियाशीलताका साथ काम गर्यो भने हामीले राखेका लक्ष्यहरू निर्धारित समयमा हामी चाहिँ प्राप्त गर्नेछौँ। यति भन्दै अब म करिब आजको यो विशेष महत्त्वपूर्ण क्षणको म अन्तिम चरणमा आइसकेको छु र अब म के भन्न चाहन्छु भने आज हामी जो प्रजातन्त्र दिवस हामी मनाइरहेका छौँ, आज प्रजातन्त्र दिवस भनेर मनाउनका लागि जो हामी चाहिँ उपस्थित भइरहेका छौँ
र भौतिक रूपमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र प्रविधिको माध्यमबाट जोडिनुभएका सम्पूर्ण चाहिँ देश विदेशमा रहनुभएका साथीहरू र प्रविधिकै माध्यमबाट परोक्ष रूपमा हामीलाई निहालिराख्नुभएका सम्पूर्ण सहृदयजनहरूप्रति एकपटक गम्भीर भएर नेपालको वास्तविकतालाई चाहिँ आत्मसात गर्ने र नेपालले अब लिनुपर्ने मार्ग के हो, अब हामीले चाल्नुपर्ने कदम के हो र यो चाल्नुपर्ने कदम र लिनुपर्ने लक्ष्यका लागि हामीले आत्मसात गरेका सिद्धान्त दर्शनहरूले नेपालको जरो र नेपालको किलोलाई बलियो बनाउँछन् कि बनाउँदैनन्, आफ्नो मौलिकतालाई प्रतिमानको रूपमा स्थापित गर्छन् कि गर्दैनन् र विदेशी विधर्मीका फोटोकपीहरू ल्याएर यहाँ चाहिँ असफल प्रयास गरेर देशलाई नै असफल बनाउने जो दुष्प्रयास गरिराखिएको छ, यसबाट यी सिद्धान्तहरूले चाहिँ नेपाली समाजलाई चाहिँ सही मार्गमा हिँडाउँछन् कि हिँडाउँदैनन् भन्ने कुराको मूल्याङ्कन गरौँ, निर्मम समीक्षा गरौँ र यदि आजको युग सुहाउँदा यी दर्शन सिद्धान्त रहेछन् भन्ने तपाईँलाई लाग्दछ भने हामीले के चाहन्छौँ भने तपाईँको स्वक्रियात्मक अग्रसरताबाट मात्रै हामीले राखेका लक्ष्यहरू हामी प्राप्त गर्न सक्नेछौँ र हाम्रा उद्देश्यहरू हामी प्राप्त गर्न सक्नेछौँ। त्यस कारणले गर्दाखेरि आज जो समाजको नेतृत्व गरिरहेका छन्, राजनीतिलाई नेतृत्व गरिरहेका छन्, राष्ट्रलाई नेतृत्व गरिरहेका छन्, यो सङ्गीन घडीमा हामीले निर्भयताका साथ हामी चाहिँ हुङ्कार गरिरहेका छौँ। हाम्रो अग्रसरताबाट मात्रै नेपाललाई चाहिँ उद्धार गर्न सक्छौँ। किनभने आजको परिस्थिति कस्तो भइरहेको छ भने एकापट्टि संसद चल्न दिएको छैन, संसदमा समस्या छन्, सरकारको समस्या देखिरहेका छौँ, कार्यपालिकाको स्थिति के भइरहेको छ, यतापट्टि चाहिँ गठबन्धन भनिरहेका छन्, गठबन्धनमा कस्ता शक्तिहरू चाहिँ केन्द्रीकृत भइरहेका छन्, कुन स्वार्थका लागि केन्द्रीकृत भइरहेका छन् देखिरहेका छौँ। न्यायपालिकामा समस्या छ, कार्यपालिकामा पनि समस्या, व्यवस्थापिकामा पनि समस्या, न्यायपालिकामा पनि समस्या बनाएर आज विदेशी शक्तिहरूले जे चलखेल गरिरहेका छन् यो चलखेलबाट उद्धार गर्न सक्छन् त यी राजनीतिक नेतृत्वले। त्यस कारणले गर्दाखेरि पनि हामीले निर्मम समीक्षा गरेर आजको स्थितिबाट हामीले चाहिँ सुदृढ ढङ्गले अगाडि बढ्ने हो। आजको भन्दा गए गुज्रेको अवस्थाका लागि हामीले मरिमेट्ने होइन, आज जुन स्थिति छ त्योभन्दा सुदृढ स्थितिका लागि हामी चाहिँ अग्रसर हुनुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो सङ्गठनात्मक संरचनालाई अगाडि बढाउनै पर्छ, हाम्रो सैद्धान्तिक सङ्गठनलाई व्यवहारिक रूपमा प्रकटित गर्नै पर्दछ र हामीले सैद्धान्तिक र साङ्गठनिक सकारात्मक हस्तक्षेप गरेर मात्रै नेपालको स्थितिलाई सुदृढ गर्न सक्छौँ, नेपाललाई पुनर्जागरणको मार्गमा हामी हिँडाउन सक्दछौँ। यो हुङ्कारका साथ, यो आशा र आत्मविश्वासका साथ आत्मीयता प्रवर्धन गर्नका लागि हामी विभिन्न सङ्गठन र संरचनाहरू बनाएर हामी क्रियाशील छौँ, देशव्यापी रूपमा हामी उपस्थित छौँ र हामीलाई सुनिराख्नुभएका जति पनि सहृदयजनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ स्वक्रियात्मक अग्रसरताबाट मात्रै हामीले राखेका लक्ष्यहरू हामी निर्धारित समयमा पुरा गर्न सक्नेछौँ भन्ने आत्मविश्वासका साथ मैले आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै नमस्कार। प्रजातन्त्र दिवस विशेष सत्सङ्ग समारोहका सभापति मेरा आदरणीय अध्यक्ष मौलिक जरकिलो पार्टीका अध्यक्ष सुशील गौतमज्यू लगायत यहाँ उपस्थित हुनुभएका मेरा सहृदय मित्रहरू र प्रविधि मार्फत हामीलाई विश्वभर सुन्नुभएका सबै सहृदय मित्रहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। भन्नुपर्ने कुरा धेरै आइसक्यो, प्रजातन्त्र भनेको जनताको शासन भन्ने कुरा प्रष्टै छ। जनताको शासनमा के हुनुपर्ने भन्नुभन्दा अगाडि म अलिकति पृथ्वीनारायण शाहको बारेमा र उहाँको कुराहरूबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। आज पृथ्वीनारायण शाहले राज्य पुनर्एकीकरण गरिदिनु भएको कारणले गर्दा तपाईँ हामी नेपाली भन्न पाएका छौँ। यही आधारले हामीले प्रजातन्त्रका कुरा गर्न पाएका छौँ। पृथ्वीनारायण शाहको अल्पायुमै जुन निधन भयो त्यसको कारणले गर्दा उहाँले राज्यलाई पुनर्एकीकरण त गर्नुभयो, तर उहाँले जुन एउटा राज्यलाई पुनर्जागरण गर्ने एउटा जुन सम्भागको रूपमा पनि उपस्थित हुनुभएको थियो त्यो काम अधुरै रह्यो। जुन कुरालाई हामीले चाहेका छौँ, हामीले हेरेका छौँ र हामीले यो परिप्रेक्ष्यमा के हेरिरहेका छौँ भन्दाखेरि पृथ्वीनारायण शाहपछि पुनर्जागरणका कुरा उहाँका वंशजहरूले गर्नु होला भन्दा गर्नु भएन। त्यसपछि राणा शासन जुन आयो त्यसले त झन् गर्ने कुरै भएन। त्यो दिव्य उपदेश जुन छ त्यो दिव्य उपदेश पनि लुकाइएको अवस्था थियो भने 104 वर्षीय जुन जानिया राणा शासन थियो त्यसको अन्त्य हुनु अनिवार्य थियो। किन भन्दाखेरि त्यसले हामी नेपालीहरूलाई विश्वबाट अलग बनाएर एउटा जानीय जुन शासन चलाइरहेको थियो त्यसको अन्त्यको लागि
जुन प्रजातन्त्रको नाउँमा 2007 सालमा एउटा क्रान्ति भयो, त्यो अभूतपूर्व क्रान्ति हो। त्यसलाई हामी हार्दिक समर्थन गर्दछौँ र त्यो जनपक्षीय काम थियो। तर भइदियो के भने हामीले हेर्दाखेरि के देख्यौँ भने क्रान्ति त भयो, तर त्यो क्रान्ति कसरी भयो र कसका नाउँमा भयो भन्ने कुरो हेर्नुपर्ने हुन्छ। किन भन्दा यदि त्यो क्रान्ति साँच्चैकै पुनर्जागरणको लागि भइदिएको भए आज हामी नेपाली, मलाई लाग्छ वैश्विक संरचनाको केन्द्र बनाउने भनेर अगाडि बढेर हामी जुन कुरा गरिरहेका थियौँ त्यो सायद भइ पनि सक्थ्यो होला। किनभने 7 सालदेखि अहिले 78 सालसम्म जुन 71 वर्षको समय छ, यो समयमा हामीले यदि साँच्चै नै हामीले हाम्रो आफ्नो मौलिक रैथाने धर्म संस्कार संस्कृतिको जगेर्ना गर्ने, पुनर्जागरण गर्ने यदि काम गरिदिएको भए सायद आज हाम्रो यो दिनहीन अवस्था आउँदैन थियो होला। अहिले हेर्नुहोस् हाम्रो अवस्था के छ भन्दाखेरि चाहे तपाईँ शिक्षाको नाउँमा, हुन त अहिलेका चाहिँ कपुतन्त्रले के भन्ने गरेका छन् भने 7 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि 2% शिक्षा साक्षरता थियो भने अहिले त धेरै भएको छ भनेर भन्छन्। हो, शिक्षाको साक्षरता बढेको छ, तर विवेक गुमेको छ। शिक्षा भनेको के हो? शिक्षाले के एउटा कुनै विषयमा पढेर त्यसको डिग्री दिनु मात्रै हो कि त्यसले नैतिकता सदाचारको पनि कुरा गर्ने हो? नैतिकताको सवालमा भन्नुहुन्छ भने आजकल हाम्रो नैतिकता कस्तो छ त्यो जगजाहेरै छ। शिक्षकले पिटाइ खानुपर्ने स्थिति रहेको छ। कस्तो शिक्षा हामीले लिएर आएछौँ? अब स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हामी दिनै चाहिँ नि रोगी भइरहेका छौँ। यी यावत कुराहरू जुन छन्, न्यायको कुरा त मैले भनिरहनु परेन। मैले यसमा जोड्न खोजेको कुरा के हो भने यदि हामीले र 2007 सालमा जुन प्रजातन्त्र भनेर आयो त्यो प्रजातन्त्रले साँच्चै नै हाम्रो मौलिक प्रतिमान बोकेको भए त यो स्थिति त हुँदो रहेछ नि त। हामीले बोकेको प्रतिमान एउटा थियो, नेपाली जनले बोकेको प्रतिमान एउटा थियो, तर तत्कालीन अवस्थामा जसले शासन व्यवस्थामा परिवर्तन ल्याए उनीहरूले बोकेको प्रतिमान त के रहेछ भन्दा विदेशीबाट आयातित रहेछ। र यो अहिले तपाईँ हामीले देखिन्छ नि कम्युनिस्ट र पुँजीवादीको जुन घाल घोल यो विषाक्त रूप छ, यसले त हामीलाई के गर्यो भन्दा दिन प्रतिदिन चाहिँ के गर्यो, झन् दिनहीन बनाउँदै लैरहेको जुन अवस्था छ। त्यसले गर्दा हामी प्रजातन्त्र त भन्यौँ, तर वास्तविक प्रजातन्त्र हामीले उपभोग गर्न पाएनौँ। वास्तविक प्रजातन्त्र भनेको के हो त भन्दा हाम्रो आफ्नो मौलिकतामा आधारित, पुनर्जागरणमा आधारित जुन प्रजातन्त्र थियो त्यो हामीले उपभोग गर्न नपाएको जुन स्थिति छ। यसले गर्दाखेरि हामी मौलिक जरोकिलो पार्टीले यो प्रजातन्त्रको जगमा टेकेर 2007 सालको जुन प्रजातन्त्र आयो नि त्यो प्रजातन्त्रको जगमा टेकेर अब राष्ट्रोदय क्रान्ति गर्ने, पुनर्जागरण गर्ने भन्ने जुन अभियानमा हामी अगाडि बढेका छौँ। र यसले के गर्छ भन्दाखेरि 2007 सालको जुन क्रान्ति छ, यो क्रान्ति पछाडि हामी त्यसमा प्रजातन्त्रको नाउँमा क्रान्ति भयो। त्यसपछि 46 सालकोमा प्रजातन्त्र, 46 सालमा अर्को परिवर्तन भयो, 62-63 मा अर्को परिवर्तन भयो। तर यी परिवर्तनको कुनै अर्थ छैन, किनभने पात्र र प्रवृत्ति उस्तै भइसकेपछि जुनसुकै नाउँ आओस् त्यसले कुनै केही गर्नेवाला छैन। त्यसकारणले गर्दा पात्र र प्रवृत्ति फेर्नको लागि मौलिक जरकिलो आएको छ र यसले 2007 सालको जुन प्रजातन्त्र छ यसको जगमा टेकेर अब राष्ट्रोदय क्रान्ति गर्छ र पुनर्जागरणलाई अगाडि बढाउँछ। यो नै वास्तवमा नेपाली जनले चाहेको साँच्चैको प्रजातन्त्र हो भन्ने कुरामा हामी विश्वस्त छौँ। म विश्वस्त छु। हस् त, यति भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। नमस्ते। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण संसारको सर्वप्राचीन देशका आदरणीय व्यक्तित्वहरू, संसारका यस्ता चेतनशील मान्छे जसले आफ्नो राज्यलाई यहाँसम्म अविच्छिन्न रूपमा ल्याउन सके, यस्ता व्यक्तित्वहरूलाई। नेपाल संसारकै सर्वप्राचीन देश हो। यदि हामीले नेपालको इतिहासलाई हेर्ने हो भने हामी नाट्य शास्त्रसम्म पुग्छौँ। हामी त्योभन्दा रामायण हुँदै महाभारत हुँदै नाट्य शास्त्रसम्म पुग्छौँ। त्यहाँसम्म हाम्रो राजनीति छ, त्यहाँसम्म हाम्रो राज्य छ। त्यो राज्य त राजनीति होला नि। हामी त्यतिसम्म बुझेको, त्यतिसम्म जानेको राजनीतिक आफूलाई त्यहाँबाट यहाँसम्म डोराउन सकेको हामी व्यक्तिहरू हौँ। हामी नेपाली जनताहरू त्यस्ता व्यक्तिहरू हौँ। हाम्रो कालखण्डलाई हेर्ने हो भने हामीहरू पछिल्लो चरणमा हेर्ने हो भने हामी सत्ययुग हुँदै, अझ द्वापर युग हुँदै, त्रेता युग हुँदै, कलियुग हुँदै, कलियुगमा पनि विभिन्न हाम्रो यदि स्थितिलाई हेर्ने हो भने हामीहरू रीतको युग हुँदै, अझ धर्मको युग हुँदै, हामीहरू त्यति बेलासम्म पनि अझ हामीहरू
न्यायको युग हुँदै राज्य परिस्थितिको युग हुँदै हामीहरू आजसम्म आएको छौँ। हाम्रो यदि इतिहासलाई हेर्ने हो भने आज हामी नागदेखि, नागवंशीदेखि, गोपाल वंशीदेखि, हामी महिषपाल वंशीदेखि, किराँतदेखि, लिच्छवीदेखि, मल्लदेखि, शाहदेखि, शाहमा पनि अझ पछाडि आएका राणाहरूदेखि लिएर अझ पछाडि आएर हाम्रो प्रजातन्त्रदेखि, लोकतन्त्रदेखि गणतन्त्रसम्म अहिलेसम्म हामीले हाम्रो देशलाई पुष्टि गर्दै आएको स्थिति छ। तर यहाँ भित्र धमेरा लागेको स्थिति पनि छ। हामीले हेर्ने हो भने 2007 साललाई हामीले स्वतन्त्रताको रूपमा मान्यौँ, हाम्रो प्रजातन्त्रको रूपमा मान्यौँ। तर त्यसलाई स्थिति अर्को पाटोबाट हेर्ने हो भने त्यो प्रजातन्त्र हो कि कपुतन्त्र हो थाहा छैन। हेर्ने बेलामा प्रजातन्त्र भनेर सबैले वाहवाही त गरियो, तर त्यसको गुणकारीलाई हेर्ने हो भने, त्यसको गुणकलाई हेर्ने हो भने, त्यसको स्थितिलाई हेर्ने हो भने, त्यसका त्यसले गरेका कार्य पद्धतिहरूलाई हेर्ने हो भने, त्यसले ल्याएका परिणामहरूलाई हेर्ने हो भने त्यो प्रजातन्त्र जस्तो छैन, त्यो कपुतन्त्र जस्तो छ। हामीहरूले बुझ्नुपर्छ। यहाँनिर हामीहरूले लामो इतिहासकालदेखि हामीले खण्ड खण्ड हुँदै, हामीहरूले सन्तान दर सन्तान हुँदै, पिँढी दर पिँढी हुँदै हामीहरूले यो देशलाई लिच्छवीबाट मल्लसम्म आउने बेला पनि आधारभूत कुराहरू के बिग्रे भनेर फेरि समार्दै लिएर आएका छौँ हामीहरूले। यस्तो स्थिति नेपालको हो। त्यो स्थितिमा पनि पछिल्लो चरणको 2007 साल भनेर बडो यो महत्त्वपूर्ण दिन हो। जस्तै पृथ्वीनारायण शाहको आजको 300 वर्ष, 200 वर्ष, 250 वर्षको इतिहासलाई यदि हामीहरूले नेपालले एउटा खालको पुनर्जागरणको स्थिति पाइरहेको अवस्था थियो। तर पछिल्लो चरणमा त्यही विचारधारा जो 250 वर्ष पछाडि, 250 वर्ष पछाडि फेरि त्यो कुरा मक्कियो। मक्केपछि 2007 सालमा एउटा खालको स्थापना भयो जसलाई प्रजातन्त्र बन्यो। कतिपय व्यक्तिहरूले हो यहाँनिर 2007 सालको क्रान्तिमा कतिपय व्यक्तिहरूले हेर्ने बेलामा बाहिरी आक्रमण पनि छ, पक्कै बाहिरी आक्रमण हुन्छ। किनभने यो त देशको परिस्थिति, भूगोल, यहाँ त सब देश विदेश त यहाँ त कसैको त्यो आफ्नो व्यक्तिगत त हुँदैन नि। यहाँ त देशदेखि अर्को देशमा त साथी भने पनि त्यो भित्र बडो त्यो रणनीतिक कुराहरू हुन्छ यहाँनिर। त्यसकारणले 2007 सालको परिस्थितिलाई कसैले बाह्य रूपमा मात्रै हेर्यो त्यो चिज होइन, यहाँ भित्र कुरामा पनि छ। जस्तै गरेर आजभन्दा 250 वर्ष पछाडि अगाडिको एउटा नेपालको पुनर्जागरणको स्थिति थियो, त्यस्तै नै 2007 साल पनि बडो महत्त्वपूर्ण क्रान्ति हो नेपालीहरूको लागि। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा 2007 साल पछाडिको क्रान्ति जसले नेपाललाई मौलिकतातर्फ डोराउनु पर्थ्यो, बडो महत्त्वपूर्ण दिन थियो त्यो। त्यसले मौलिकतातर्फ हाम्रो आफ्ना के चिजहरू छन् त्यो चिजहरू संवार्न पर्थ्यो। हामीहरूले आफ्ना कुराहरू के चिज छन्, आफ्नो राजनीति के हो, हाम्रो अर्थतन्त्र के हो, हाम्रो शिक्षा के हो, हाम्रो गायन के हो, हाम्रो त्यो चित्रकला के हो, कलाकारिता के हो, यस्ता कुराहरूलाई हाम्रो मौलिकताको आधारबाट बनाउन सक्ने स्थिति 2007 सालको क्रान्ति थियो त्यो। तर नेपालमा यस्तो कपुतन्त्रको स्थापित भइदियो जसले नेपालमा 2007 साल पछाडिको क्रान्तिलाई कि त चीनको मोडलमा लैजाने, कि त वेस्टमिनिस्टरको मोडलमा लैजाने, स्विजरल्यान्ड जस्तो बनाउने कि सिङ्गापुर जस्तो बनाउने कि रसिया जस्तो बनाउने कि, यस्तो स्थितिमा बडो बार्गेनिङ हुँदा मान्छेहरूले नेपालको मौलिकता कसरी सुरुवात गर्ने भन्ने कुरामा थाहा नै नदिएको स्थिति थियो। त्यसपछि नेपालका कोही समाजवादका कुराहरू लिएर आउने, कोही प्रजातान्त्रिक समाजवादका कुराहरू लिएर आउने, कोही साम्यवादका कुराहरू लिएर आउने, कम्युनिस्ट आन्दोलनका कुराहरू लिएर आउने, यस्ता कुराले गर्दा 2007 सालको क्रान्तिमा मौलिक पक्षधरको कमी आयो। त्यो मौलिक पक्षधरको कमीले गर्दा आज हामीले हाम्रो नेपालमा भएको स्थितिलाई यदि हेर्यौँ भने हेरौँ त हाम्रो सङ्गीत कता गयो। 2007 साल पछाडि भारततिरका शास्त्रीय सङ्गीतलाई छोडेर नेपालमा त पालक सङ्गीतको कुरा, टप्पाको कुरा, झ्याउरेका कुरा यस्तो चल्ने स्थिति हुनु पर्थ्यो। नेपालमा राजनीतिको कुरालाई हेर्ने हो भने त्यही बेला 2007 सालमै नेपालको मौलिक राजनीतिक पद्धति राज्य राष्ट्रको स्थापना भइसक्नु पर्थ्यो, ताकि आजसम्म 2007 साल पछाडि नेपाली जनता जातको आधारमा, धर्मको आधारमा, भाषाको आधारमा लड्ने स्थिति बन्दैन थियो। आज हामीहरूले यदि हेरौँ त
एउटा बाहुनको छोरा र एउटा मगरको छोरा अब कति दिनसम्म बाँच्न सक्छन् सँगसँगै, कति दिनसम्म एउटै घर आँगनमा बस्न सक्छन् भन्ने स्थिति हामीले निर्केल गरौँ त। कति दिन? अब खुबै भए 5 वर्ष। यदि यही स्थिति चल्यो भने अब खुबै भए 5 वर्ष चल्छ, नत्र आफ्नामा समुदायमा खुक्री हाल समेत हुन सक्ने स्थिति बन्ला। त्यस्तो स्थिति यो 2007 साल पछाडिका जो परिणाम जसलाई कपुतन्त्र भनिन्छ त्यसले स्थापित गर्यो। हाम्रो शिक्षा हेर्नु त, नाम के लेखा छ? चाणक्य विद्यालय भित्र मैकाले पढाइ भइरहेछ, बाहिर संस्कृतिको पाटोमा काम गर्ने भनेर बडो एकदम धर्मको काम गर्ने भनेर हाम्रा अभियन्ताहरू 450 भन्दा बढी अभियन्ताहरू आइरहेको स्थिति छ नेपालमा धर्मको आधारलाई बचाउनको लागि। तर हेरौँ त क्रिस्चियन कन्भर्जनमा त्यो धर्मको आधारले कति प्रतिशत रोक्न सक्यो आजसम्म हामीसँग डाटा छैन। यस्तो स्थिति छ। त्यही भएर शिक्षाको स्थितिमा हेऱ्यो भने हामीले हाम्रा जति छोराहरूलाई महँगो स्कुलमा लाख पैसा खर्च गरेर पढाइरहेछौँ नि, हेरौँ त कतिसम्मको बेसुरा भइरहेछ, हेरौँ त कतिसम्मको बेहोरा सट्याएको भइरहेछ हाम्रो यो चिज। त्यसकारण हिजो 2007 साल त्यो कडीको रूपमा स्थापना हुनु पर्थ्यो। त्यो 2007 साल बडो गम्भीर त्यो एउटा यस्तो समय थियो, त्यसमा हामीहरूले स्थापना गर्न सक्नु पर्थ्यो त्यो बेला। तर त्यो बेलाका लिडरहरू भन्ने नि, त्यो बेलाका मुख्यहरू भन्ने नि, त्यो बेलाका जानकारहरू, त्यो बेलाका अगुवाहरू कसैका वैचारिक मताधिकार भएर, कसैका वैचारिक त्यो औजार भएर, कसैका प्यादा भएर यस्ताले उनीहरूको आफ्नो कि त कम्युनिस्ट हुने कि त पुँजीवादी हुने कि यिनीहरूलाई घलमाल गराएर लागू गर्ने कि भन्ने स्थिति सुरुवात भएको कारणले आज 71 वर्ष पछाडि नेपालले जे कुरा भोगिरहेको छ यो बडो गम्भीर। त्यही 2007 सालको क्रान्ति भनेर जसलाई प्रजातन्त्र भनियो यहीँदेखि नै सुरुवात भएको छ। अझ त्योभन्दा हुन त राणा शासनहरू पनि बाटै सुरु भएको हो, तर 2007 सालमा हामीहरूले यो कुराहरूलाई विस्थापित गरेर हाम्रो मौलिक पक्षधरको शिक्षा, स्वास्थ्यदेखि लिएर, चिकित्सादेखि लिएर, अर्थतन्त्रदेखि लिएर, हाम्रो राजनीतिकदेखि लिएर यो स्थापना गरिसक्नु पर्ने थियो। तर त्यो चिज भएन। तर महत्त्वपूर्ण कुरा के छ भने समयको ढिला कहिले पनि हुँदैन। जरो किलो महाअभियान, मौलिक जरो किलो पार्टीले आज 2007 सालको क्रान्तिलाई फेरि साकार गर्नको लागि एउटा अवस्था आइजुरेको छ जसले नेपाललाई धर्म, संस्कृति र सभ्यतामा यसलाई पुनर्जागृत गरेर लैजाने उसलाई एउटा जिम्मेवारी आइपरेको छ। शिक्षा, दीक्षा र प्रशिक्षालाई कसरी अबको स्थितिमा यहाँका युवावर्गहरूलाई, यहाँका मान्छेहरूलाई कसरी शिक्षित, प्रशिक्षित र दीक्षित गराउने भनेर जिम्मेवारी पनि बोध गर्ने बेला जरो किलो महाअभियान र मौलिक जरो किलो पार्टीको काँधमा आइपरेको छ। त्यस्तै गरेर अर्थतन्त्रको कुरादेखि लिएर, शिक्षाको कुरादेखि लिएर, उद्यमशीलताको कुरादेखि लिएर राजनीति, राजधर्म, न्यायपालिका, व्यवस्थापिका हरेक कुराको सम्हार गर्नको लागि जो एउटा बडो मौलिक जिम्मेवारी, बडो मौलिक चिजको चिन्तनको जिम्मेवारी जो जरो किलो महाअभियानलाई आइपरेको छ, जसले 2007 सालको क्रान्तिलाई पुनर्जागृत गर्ने जिम्मेवारी हो। त्यसकारणले बडो जिम्मेवारीपूर्वक यसलाई निभाउनु आज जरो किलो महाअभियानका अभियन्ताहरू, जरो किलो महाअभियानका व्यक्तिहरूलाई, अभियन्ताहरूलाई यो कुरा जिम्मेवारी आइपरेको छ। त्यसकारण हामीले कसरी यसलाई गराउने भनेर हाम्रा निर्दिष्ट आफ्ना राजनीतिक सिद्धान्त, शिक्षाका सिद्धान्त हरेक कुरालाई हामीले बनाइसकेको स्थिति छ। आउनुहोस् 2007 सालको क्रान्ति जसलाई प्रजातन्त्र भनियो, यो प्रजातन्त्र नभएर कपुतन्त्र मात्रै हो। यसलाई विस्थापित गरेर साँच्चैको भन्दाको जरो किलोले नेपालमा 2007 सालको जो प्रजातन्त्र छ यसलाई पुनर्जागरण गरौँ भन्दै बिदा चाहन्छु। धेरै धेरै नमस्ते। नमो सभाभ्य सभापति भेष्ट कृते सत्यवती ज्ञेया त्रेतायाम च तपोवती द्वापरे भक्तिका नाम कलौ नेपालिका पुरी। अर्थात् सत्ययुगमा सत्यवती, त्रेतायुगमा भक्ति क्षेत्र, द्वापर युगमा मुक्ति क्षेत्र र कलियुगमा नेपाल आमाले चिनिने हामी नेपाल आमाका सन्तति हुनुमा सम्पूर्ण नेपालीहरू गौरव गर्दछौँ, गौरवान्वित छौँ, खुसी व्यक्त गर्छौँ। आदरणीय महानुभावहरू, आज प्रजातन्त्र दिवस फाल्गुन 7 गते हामी सम्पूर्ण नेपालीहरूले 104 वर्ष राणा शासनबाट मुक्ति पाएको हाम्रा 4 शहीदहरू जसले प्रजातन्त्रको लागि राष्ट्रिय प्रजा परिषद, प्रचण्ड गोर्खा नामका पार्टीहरू
सङ्गठित गराएर नेपाललाई राणा शासन जहानिया राणा शासनको विरुद्धमा बुलन्द आवाज उठाएर नेपाललाई स्वतन्त्र प्रजातन्त्रको युगमा ल्याउनलाई जुन आफ्नो जीवनलाई उत्सर्ग गर्नुभयो, जीवनको बलिदान गर्नुभयो, त्यसलाई हामी सम्मान गर्दछौँ र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। हाम्रा 4 शहीदहरू, त्यस्तै गरी लखन थापा, अझ त्योभन्दा अगाडिका राणा शासनहरूको विरुद्धमा लड्ने शहीद, प्रजातन्त्रको लागि आफ्नो जीवन उत्सर्ग गर्ने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठ, त्यसै गरी नेपालको प्रजातन्त्रको लागि लड्ने विभिन्न नेपाल आमाका सपुतहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र प्रजातन्त्रको लागि हामी कटिबद्ध छौँ। आदरणीय महानुभावहरू, हजुरहरू सबैलाई सर्वविदितै छ कि नेपालले पाएको प्रजातन्त्र दिल्ली सम्झौता मार्फत चाहिँ त्यो खुम्चिन पर्यो। राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणाहरूको बिचमा भएको त्यो त्रिपक्षीय दिल्लीको सम्झौताले सबै कुरा नेपालका नदी नालाहरू, गण्डकी सम्झौता, कोशी सम्झौता, महाकाली सम्झौता हुँदै सबै हाम्रा जलस्रोतहरू भारततिर नै सुम्पिन पर्ने बाध्यताहरू आइपरे। बाध्यतात्मक स्थिति नभए तापनि हाम्रा नेताहरूले दूरदृष्टिकोण देख्न सकेनन् र हाम्रो जरो र किलोलाई नेपालमा प्रतिस्थापन गर्न सकेनन्। यो कुरा हाम्रा पूर्ववक्ता महानुभावहरूले पनि व्यक्त गरिसक्नु भएको छ। तथापि नेपालमा प्रजातन्त्रको स्थापनापछि 2007 सालपछि धेरै कुरामा परिवर्तन आएको हामीले पाउन सक्छौँ। नेपालले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो युएनमा पनि आफ्नो चाहिँ त्यहाँ उपस्थिति मात्र होइन, त्यहाँको सदस्यता प्राप्त गर्नु, त्यसै गरी अन्तर्राष्ट्रिय विभिन्न आफ्ना मैत्री राष्ट्रहरूसँग अन्तर्राष्ट्रिय रूपमा चिनजान, पहिचान र सम्बन्ध बढाउनु, विभिन्न ठाउँमा राजदूतावासहरूको स्थापना हुनु र अन्य देशका राजदूतावासहरू नेपालमा हुनु, त्यसै गरी शिक्षा क्षेत्रमा, बैंकिङ क्षेत्रमा, दूरसञ्चारदेखि लगायत सम्पूर्ण सञ्चार क्षेत्रमा, शिक्षा क्षेत्रमा निकै परिवर्तन आएको त हामीले देख्न सक्छौँ। परिवर्तन आयो, तर ती परिवर्तनहरू सबै विदेशमुखी, परमुखी, परनिर्भर हुन पुगे। त्यसको चाहिँ जुन साँचो, जुन डाडु पुन्यु शासकहरूको हातमा थियो, उनीहरूले ठिक तरिकाले आफ्नो प्रतिमान अनुसार, हाम्रो नेपाली मौलिकता अनुसार, हाम्रो विविधतामा एकता भएको जुन समाज थियो, जुन पृथ्वीनारायण शाहले 4 जातको र सम्पूर्ण 36वटा वर्णहरू र 4 जातको साझा फुलबारीको रूपमा जसरी चाहिँ 56वटा देशहरू, साना साना टुक्राहरूलाई एकत्रित बनाउनलाई पुनर्जागरणको शङ्खध्वज गर्नुभएको थियो र त्यो पुनर्जागृत पनि भएको थियो। तर 5 सालपछि नेपालले चाहिँ विशेष गरी विदेशीहरूको चङ्गुलमा फस्नु पर्यो। यी कुराहरू अगाडि पनि आएको छन् र हामीले चाहिँ मिसनरीहरू मार्फत हाम्रा नेताहरूले फस्नु पर्यो। विभिन्न एनजिओ आइएनजिओहरूले हाम्रा सरकारका चाहिँ सबै पक्षहरूमा उनीहरूले हालिमुहाली चलाए र पञ्चायत काललाई हेर्दा पनि यो मेकाभेलियन पद्धति भन्दा बाहिर हामीले देख्न सक्दैनौँ। त्यो नेपालको प्रतिमान अनुसार त्यो चल्न सकेन। थोर बहुत रूपमा विकासका पूर्वाधारहरू खडा नभएका होइनन्। महेन्द्रका पालामा धेरै विकासका पूर्वाधारहरू खडा भएको हामीले पाउँदछौँ, त्यसले पनि निरन्तरता पाउन सकेन। फेरि वीरेन्द्रको शासनकालबाट हामीले हेर्दा वीरेन्द्र पनि पाश्चात्य पश्चिमेली संस्कार संस्कृतिमा पाएको शिक्षाको कारणले गर्दा उहाँ चाहिँ कन्फ्युजन माइन्ड, दुविधामा पर्न पुगेको हामीले देख्दछौँ। उनको नियतमा खराब देखिँदैन। प्रजातन्त्रवादी जनताको पक्षमा सधैँभरि निर्णय गर्ने हुँदाहुँदै पनि आफ्नो विरासतलाई, आफ्नो पृथ्वीनारायण शाहको विरासतलाई उहाँले जोगाउन सक्नु भएको हामी देख्दैनौँ। र यस पछिको कुरा गर्दाखेरि हामीले माओवादी द्वन्द्व कालमा 52 साल पछि हेर्दाखेरि माओवादीहरूले चाहिँ पूर्ण रूपमा नेपाललाई सम्पूर्ण रूपमा चाहिँ स्वतन्त्र बनाउने र सबै सर्वहारा वर्गको चाहिँ यहाँ शासन ल्याउने एउटा युटोपियाको उनीहरूले एउटा माइन्डसेट दिएर
मानिसहरूलाई सपना देखाएर सम्पूर्ण भाइ भाइमा लडाएर रक्तपातको रूपमा चाहिँ उनीहरूले सबै हतियारहरू विदेशीबाट ल्याएर यहाँ नेपालीहरूलाई मार्ने काम, मार्ने र मर्ने दुईटै पक्षमा भन्दा अरू केही पनि भएन। यहाँका चाहिँ संरचनाहरू ध्वस्त पार्ने, यहाँका चाहिँ कल कारखानाहरूलाई बन्द गर्ने र यहाँका सबै कुराहरूलाई बन्द गरेर विदेशमा परनिर्भरतालाई अझ बढी भएको चाहिँ हामीले यो द्वन्द्वकालमा पाउँछौँ। र मानिसहरू त्यसभन्दा पछि सबै हामीले चाहिँ सामानहरू प्रोडक्सन गरेर विदेशमा बेच्नुपर्ने, एक्सपोर्ट गर्नुपर्ने ठाउँमा हामी चाहिँ मान्छे एक्सपोर्ट गर्ने, जनता बेच्ने स्थितिमा हाम्रा चेलीबेटीहरू, हाम्रा युवा शक्ति जनशक्तिहरू ब्रेन ड्रेनको स्थितिमा, र ब्रेन ड्रेन मात्र होइन, यहाँ त मसल ड्रेन अथवा यहाँ चाहिँ लेबर ड्रेनको पनि स्थिति आएर अहिलेको स्थिति भनेको एकदमै भत्ताभुङ्गा छताछुल्लो भएको स्थिति हो। यसलाई हामीले सरापेर कराएर अब आफै डिप्रेसनतिर गएर अथवा कसैलाई धारे हात लाएर कसैप्रति चाहिँ अपमान गरेर घृणा गरेर त्यसरी अब हाम्रो सम्भव छैन। हामीले हाम्रो पुनर्जागरणको सङ्गठनलाई हाम्रो मौलिकताको पसीमा हेर्नु पर्दछ भनेर हाम्रा युग द्रष्टा डाक्टर निर्मलमणि अधिकारी, जो वान अफ द थेरिस्ट इन दिस साउथ एसिया, यो साउथ एसियामै एउटा मात्र थेरिस्ट जसको चाहिँ इन्साइक्लोपिडियामा नाम छ, उहाँले हामीहरूलाई दर्शन दिनुभएको छ, सहृदयता दर्शन, जुन सहृदयता भाव सबैलाई जोड्ने, सबैमा समता भावले हेर्ने वसुधैव कुटुम्बकमको स्थितिमा हामी जानु पर्दछ। र हामीले चाहिँ जात जातिको बिचमा द्वेष भाव होइन, मित्र भावको रूपमा हामीले हेर्नु पर्दछ। र आधारशिला चतुष्टय जुन चाहिँ विज्ञानको कसीमा, विज्ञानको बुद्धिले प्रमाणित हुने कुरालाई हामीले अगाडि बढाउनु पर्दछ। र हामीले कुनै पनि नेताले भनेको हावामा अथवा उसले लगाएको हुटुटीमा हामीले चाहिँ माइन्ड, मसल र मासलाई मात्रै हेर्ने होइन, हामीले चाहिँ माइन्डलाई हेर्नु पर्दछ। एउटा पैसा अथवा जमात र अनि विभिन्न प्रकारका मान्छेहरू जो चाहिँ तिग्रे मुन्द्रेहरूले अहिले चलाइरहेको अथवा ठेकेदारहरूले चलाइरहेको देश, त्यस्तो स्थिति, कपुतन्त्री स्थितिबाट हामीले चाहिँ यसबाट मुक्ति पाउनको लागि विज्ञानको बुद्धिमा हामीले हेर्नुपर्छ। हरेक कुरालाई अनुसन्धानमूलक भएर र प्रविधिको प्रगति गर्नुपर्छ। प्रविधिको प्रगतिको कारणले नै आज हामी देश विदेशमा अथवा विभिन्न ठाउँमाबाट हामी प्रविधिको माध्यमबाट जुटेर अनि कनेक्सन भएर, लिङ्क भएर हामी चाहिँ कुरा गरिरहेका छौँ, आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गरिरहेका छौँ भने भोलि पर्सि पनि हाम्रा कुराहरू सुन्न पाइन्छ। यो चाहिँ प्रगतिको उत्कृष्ट एउटा यो प्रगति भएको हो प्रविधिको। त्यसैगरी धर्मको विवेक शून्य भयो भने मान्छे एकदमै सुसज्जित भएर पनि ऊ बिलादेन बन्न सक्छ। हामी त बुद्धको देशको मान्छे, बुद्धको जस्तो चाहिँ हाम्रो सबैलाई समभावमा हेर्ने, एउटा सबैलाई चाहिँ आत्मसात गर्ने, सबैलाई आफ्नो दाजुभाइ दिदीबहिनी आमा बुबा सबै बन्धु बान्धवको रूपमा हामीले कसैलाई पनि हिंसाको रूपमा नहेर्ने अहिंसावादी हुनु पर्दछ। त्यसैले हामीले चाहिँ के गर्नु पर्दछ भने धर्मको विवेक हामीले गुमाउनु हुँदैन र सहृदयताको सम्बन्धलाई अगाडि बढाउनु पर्दछ भनेर हाम्रा युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूले जुन आधारशिला चतुष्टयको कुरा गर्नुभयो, जुन चाहिँ हामीले हाम्रो आदि भौतिक, आदि दैविक र आध्यात्मिक, हाम्रो शारीरिक रूपमा, मानसिक रूपमा र चाहिँ आध्यात्मिक रूपमा हाम्रो सबै त्रिपक्षीय रूपमा हामीले चाहिँ हाम्रो सबै बहुआयामिक भएर विकास गर्नु पर्दछ र हामी शिक्षित, प्रशिक्षित र दीक्षित हुनुपर्छ। अनि मात्रै समाजलाई एउटा स्थितिगतात्मक प्रगतिवादको कसीमा हामी विकास गर्न सक्छौँ। स्थिति भन्नाले हाम्रो इतिहास, हाम्रो पौराणिकता, हाम्रो वेद, मुन्दुम, त्रिपिटक अनि त्यसै गरी हाम्रा जैन बोनका धर्म संस्कृतिहरू, त्यसको आधारमा हामीले स्थितिलाई हेर्न पर्दछ भने अथवा कौटिल्यको अर्थशास्त्रलाई हामीले त्यसै गरी मार्क्सवादी चिन्तनको चाहिँ धारा प्रवाहलाई चाहिँ एउटा कम्पेरिटिभ रूपमा, त्यसको तुलनात्मक रूपमा हामीले अध्ययन अनुसन्धान गरेर हाम्रो नेपाली मौलिकताको आधारमा हामीले स्थितिलाई अब गरिदिनुपर्छ र स्थिति गत्यात्मक हुनुपर्छ र भविष्य
के हुने हामीले दूरदृष्टिका साथ अगाडि बढ्नुपर्दछ भनेर हामीलाई मार्ग निर्देशन गर्ने हामीसँग चाहिँ युगद्रष्टा गुरु हुनुहुन्छ, जो चाहिँ एउटा कौटिल्यको चाहिँ त्यसै गरी हाम्रा ऋषिमुनिहरूको चाहिँ उहाँले बिडो थाम्नु भएको छ र उहाँले त्यसै अनुसार आफ्नो जीवनलाई पूर्ण रूपमा देशको लागि, एउटा नेपालको लागि हामीले चाहिँ पुनर्जागरण ल्याउनको लागि, हामीले फेरि नेपालीपन प्रतिस्थापन गर्नको लागि उहाँले चाहिँ हामीलाई मार्ग निर्देशन गर्नु भइरहेको छ। र त्यसैको जगमा मौलिक 0 किलो पार्टीको स्थापना भएको छ र स्थापना मात्र भएको छैन आदरणीय महानुभावहरू, हाम्रा चाहिँ विशिष्टीकृत संस्थाहरू 15-16 विशिष्टीकृत संस्थाहरूले आफ्नो क्षेत्रमा काम गरिरहेका छन्। धर्मको क्षेत्रमा, त्यसै गरी राजनीतिको क्षेत्रमा, त्यसै गरी शिक्षाको क्षेत्रमा र अर्थतन्त्रको क्षेत्रमा हामीले एकैचोटि कामहरू अगाडि बढाएका छौँ र हामीले वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञानको परिकल्पना मात्रै गरेका छैनौँ, त्यसलाई जीवन पद्धतिमा लागू गर्ने अठोटका साथ हामी अघि बढिरहेका छौँ। हामीले कार्य पद्धति हामीले अनुसन्धान गरेर त्यसै हावाको भरमा मलाई मनको लहर फैलाउनको लागि, कसैलाई चाहिँ आकर्षित पार्नको लागि र कसैलाई चाहिँ एक दिन एउटा कुरा फेरि अर्को दिन अर्को कुरा दुई दिउने कुरा गर्नको लागि होइन। हामीले जे पहिला सुरुमा कुरा गर्यौँ त्यसलाई हामीले पुष्टि गरेर एउटा चाहिँ अनुसन्धानको र उद्यमशीलता, हामी कुनै पनि एउटा राजनीतिमा लागेर त्यसैलाई पेसा बनाउने होइन। हाम्रा विभिन्न पेसामा हामी छौँ र हाम्रो चाहिँ उद्यमशील गरेर हामीले समाजलाई दिने हो, राष्ट्रलाई अगाडि बढाउने हो र हाम्रो मौलिकता, धर्म, संस्कृति, संस्कार, पहिचानलाई जोगाउने हो र हामी अगाडि बढ्ने हो। हाम्रो साहित्यलाई पनि हाम्रो मौलिकताको आधारमा नेपालीपनको साहित्य, हाम्रो विरासतलाई अगाडि बढाउनु छ र हाम्रा सङ्गीतको क्षेत्रमा हेर्दा पनि नेपालीपनको सङ्गीत बढेको छ, अगाडि नबढेको होइन, तर त्यसलाई अझ मजबुत बनाउनु छ। र विशेष गरी सबैको नीति भनेको, सबैलाई सम्हाल्ने नीति भनेको राजनीति हो। राजनीति भनेको चाहिँ राजधर्मको आधारमा, यसलाई दण्ड नीतिको आधारमा एउटा अगाडि बढ्नुपर्छ र हाम्रो सङ्गठन पद्धति पनि विशिष्टकृत नेतृत्व छ, जसमा चाहिँ सामूहिक कर्तृत्व हामी समूहमा मिलेर कर्तव्य गर्दछौँ र संस्थागत स्वामित्व लिन्छौँ हामीले। र हाम्रो सभा समिति र परिषद चाहिँ हाम्रा यी सङ्गठनात्मक संरचना छन् भने लक्ष्य चाहिँ हाम्रो युग प्रवर्तनकारी हौँ। हामी चाहिँ वैज्ञानिक सत्यको लागि काम गरिरहेका छौँ र यस 7 सालदेखि अहिलेसम्म हामीले हेर्दाखेरि विशेष गरी काङ्ग्रेस, नेपाली काङ्ग्रेस, बिपी कोइराला हुँदै उहाँको कोइराला खानदानमा अब मातृका प्रसाद कोइराला भनौँ, अब गिरिजा प्रसाद कोइराला भनौँ, उहाँहरूले धेरै जति सत्तामा चाहिँ काम गर्नुभयो र उहाँहरूकै अधीनमा राज्य सत्ता रह्यो र उहाँहरूले नै कोशी, गण्डकी, महाकाली चाहिँ सन्धि गरेर इन्डियालाई बुझाएको पनि हामीले देख्यौँ। त्यति मात्र होइन, कम्युनिस्टहरूलाई पनि एकदमै साम्यवाद ल्याउँछौँ, हामी चाहिँ पूर्ण रूपमा युटोपिया ल्याउँछौँ, सबैलाई चाहिँ हामी समानता ल्याउँछौँ भनेर नारा दिने, तर उही मिलिजुली काले मिलेर खाउँवाले भने जस्तै मिलिजुली गर्ने, उही मुलाको सिन्की उही मुलाको ताना भने जस्तो कहिले काङ्ग्रेसले सत्ता लिने, कहिले कम्युनिस्टले लिने, फेरि माओवादीसँग काङ्ग्रेस मिल्ने, फेरि राप्रपासँग एमाले मिल्ने, सबैसँग मिल्ने, सबैसँग छुट्टिने, यो कुनै भेदभाव नरहेको यो चाहिँ एउटा कपुतन्त्री भनेर हामीले नाम दियौँ। कम्युनिस्ट र पुँजीवादीहरूले यो घालमेलले बनेको यो चाहिँ यो एक प्रकारको कम्युनिस्टै खालको रसियाको जस्तो, चाइनाको जस्तो एउटा प्योर कम्युनिस्टको रूपमा पनि नहिँडेको, काङ्ग्रेसै भए पनि भारतले जस्तो गरेको जस्तो पनि छैन, पुँजीवादी भए पनि एउटा बेलायतले अमेरिकाले गरे जस्तो पनि छैन। यो मिसमास भएर यो घोल बनेको, जसरी चाहिँ एउटा तामाको भाँडामा अमृत हाल्यो भने त्यो कसरी बिग्रिन्छ, अथवा त्यो पञ्चामृतलाई अथवा तामाको भाँडामा चाहिँ दुध राम्रो हुँदैन नि, त्यो बिग्रिन्छ नि, हो त्यस्तै यसको मिलेको छैन यो तत्त्वहरू। त्यसैले यो तत्त्वहरू मिलाउनको लागि हाम्रो प्रतिमान प्रतिस्थापन गर्नको लागि, नेपालको पुनर्जागरण गर्नको लागि हामी आएका छौँ। हामी भन्नुको अर्थ हाम्रो मौलिकताको साथ मौलिक 0 किलो पार्टी आएको छ, 0 किलो महाअभियान आएको छ, जसले नेपाललाई फेरि पहिलाको जस्तै अझ उत्कृष्ट पुनर्जागरण गर्नेछ। यसको लागि हामीले 2007 साललाई चाहिँ रिकरेक्सन अफ द हिस्ट्री, यो इतिहासलाई पनि पुनर्लेखन र इतिहासलाई परिभाषित गर्नुपर्नेछ। 2007 साल हाम्रो एउटा परिवर्तनको मुख्य बिन्दु हो, ढोका हो। त्यसलाई
त्यो मुख्य ढोकालाई अहिले बन्द गरेर सहायक ढोकाहरू धेरै खुलेका छन् र कसैले चाहिँ 46 साललाई मान्छ, कसैले 62-63 मान्छ, कसैले होइन कहाँ हुनु 72 पछि 72 70 71 72 तिरको चाहिँ हो यो एकदमै राम्रो अवस्था भनेर उनीहरूले मान्दछन्। तर जुन जुन पार्टीले जे माने पनि पृथ्वीनारायण शाहले एकीकरण गरे भन्दा पछाडि 2007 सालको क्रान्ति एउटा अपरिहार्य क्रान्ति थियो र त्यो यो समयले ल्याएको क्रान्ति थियो र त्यसैको कारणले गर्दाखेरि हामीले प्रजातन्त्र पायौं। तर त्यो प्रजातन्त्रलाई चाहिँ हामीले हाम्रो पोल्टामा भएको सामललाई हामीले जोगाएर राख्न सकेनौं। तर आफ्नो भएको सामललाई पोल्टामा भएकोलाई नजोगाउने, भुइँतिरको टिपन टापन गर्ने प्रवृत्तिले गर्दा हामी तन्नम स्थितिमा पुग्यौं। हाम्रा जनताहरूलाई विदेशमा सधैँभरि पठाउने स्थितिमा पुग्यौं। जनतालाई विदेश पठाउने र उताबाट चाहिँ सधैँभरि रिमिट्यान्सको बाट देश चल्ने स्थितिमा पुग्यो, ट्याक्सबाट चल्ने स्थितिमा पुग्यो। त्यसबाट अब हामीले पुनर्संरचनालाई पूर्ण रूपमा चाहिँ हामीले अब विविध तरिकाले शिक्षामा, त्यसै गरी राजनीतिमा, अर्थतन्त्रमा, धर्म संस्कृतिमा पुनर्लेखन पुनर्जागरण गर्नु छ। त्यसको संवाद मौलिक जरोकिलो पार्टी भएको छ, हुनेछ र हामी त्यसका चाहिँ सिपाहीहरू सधैँभरि तत्पर तयार छौँ र हामी लागि परेका छौँ र सम्पूर्ण नेपाली सबै जनजनहरूलाई, आमा बुबा दिदी बहिनी दाजुभाइ सबैलाई हाम्रो मौलिक जरोकिलो पार्टीमा समाहित हुनको लागि, यसमा जोडिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। किनभने नेपालको एकमात्र मौलिक पार्टी भनेको मौलिक जरोकिलो पार्टी हो, जसले नेपालको चाहिँ यो पूर्वीय दर्शनमा आधारित रहेर हाम्रो चाहिँ हिउँद खण्डको पुनर्जागरण गर्दछ र यसले नेपाललाई फेरि वैश्विक केन्द्र बनाउँदछ भन्ने उद्घोषका साथ मेरा भनाइहरूलाई यही विराम गर्दछु र फेरि प्रजातन्त्र दिवसको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैले प्रजातन्त्रको आत्मानुभूति गर्न अझ खुलेर पाउनेछन्। नमो नमः। नमस्कार, म सङ्गेन श्रेष्ठ, मौलिक जरोकिलो पार्टीको केन्द्रीय समिति सदस्य। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं मौलिक जरोकिलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमज्यू एवं यहाँ सहभागी हुनुभएका सम्पूर्ण सहयोगीहरूमा मेरो न्यानो अभिवादन। आजको यस कार्यक्रममा वक्ताको रूपमा आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभएकोमा आयोजक एवं कार्यक्रम सञ्चालकज्यूलाई हार्दिक नमन साथै आभार व्यक्त गर्दछु। हाम्रो देश नेपालमा प्रजातन्त्र दिवस भन्ने शाब्दिक सन्दर्भले विक्रम सम्वत 2007 साल फागुन 7 गतेलाई स्मरण गराउँछ। यसको पछाडि एउटा शताब्दी भन्दा लामो ऐतिहासिक श्रृङ्खला गाँसिएको छ। वास्तवमा प्रजातन्त्र भनेको शासनको त्यो प्रकार हो जसमा राज्यको शासकीय व्यक्ति कुनै विशेष वर्ग वा व्यक्तिमा निहित नभई समाजका सम्पूर्ण सदस्यहरूमा रहने प्रक्रिया हो। विश्वमा बदनामी अनेकौं क्रूर शासकहरूले पनि आफूले लादेको शासन व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भन्न रुचाउँछन्। जर्मनीका हिटलरले आफ्नो शासन व्यवस्थालाई अत्यन्त लोकतान्त्रिक अर्थात् प्रजातान्त्रिक भन्ने गर्थे। त्यस्तै नेपालमा पनि 104 वर्षको लामो अवधि राणाहरूको जानीय शासनको चङ्गुलमा पर्यो। त्यसको ढुकुटी लुटियो, परिवारमा भुले राणाहरूले नाटक खेले, सर्वसाधारण जनताले उनीहरूको त्यो नाटक हेरे। यही जानीय शासन तोडी जनतामा शक्ति हस्तान्तरण भएको दिन हो 2007 साल फागुन 7 गते। त्यसै दिनदेखि फागुन 7 गतेलाई प्रजातन्त्र दिवसको रूपमा मनाउँदै आएका छौँ। 2007 सालमा प्रजातन्त्र ल्याउनमा माधवराज जोशीको आर्य समाज, प्रथम विश्वयुद्धबाट फर्केका नेपाली सेनाहरूको गोर्खा लीग, तुलसी मेयरको चरखा आन्दोलन, प्रचण्ड गोर्खा महावीर स्कुल, नेपाली नागरिक अधिकार समिति, नेपाल प्रजा परिषद, 70 काण्ड, नेपाली छात्र सङ्घ, नेपाली राष्ट्रिय काङ्ग्रेस, विराटनगरमा भएको मजदुर हडताल, जयतु संस्कृतम, झरोखर गोलीकाण्ड, गैरगणनीय प्रस्ताव, मुक्ति सेना र 4 जना शहीदहरूको शहादत अर्थात् गङ्गालाल, धर्मभक्त, दशरथ चन्द र शुक्रराज शास्त्री
बलिदानी र राजा त्रिभुवनको नारायण हिटी इत्यादिको अहम भूमिका रहेछ। जनता कानुनी राज्य चाहन्छन्। कानुनी राज्यले नै परिपक्व समाजलाई प्रजातन्त्रको सन्तुष्टि दिन्छ। सरकार जनताको एउटा पवित्र विश्वास हो जसले जनताबाटै अधिकार प्राप्त गरेको हुन्छ, जसको शक्ति जनताकै प्रतिनिधिले प्रयोग गर्दछन्, जसको लाभ जनताले नै गरेका हुन्छन्। जनता नै संसद र अदालतका वास्तविक स्वामी हो। संविधान बिगार्नेलाई हटाउने जनताको दायित्व हो। हामीलाई प्रजानायकत्व आवश्यक छ, गम्भीर बहसको आवश्यक छ। हामीले अहिले नै डिजिटल डेमोक्रेसीको अपेक्षा गरेका छैनौँ र नेपाली जनताले आफूले आफूलाई केही प्रश्नहरू, केही महत्त्वपूर्ण प्रश्नहरू सोध्नै पर्ने हुन्छ कि के हामीले राजनीतिको दशा तथा दिशाको बारेमा गम्भीरतापूर्वक विचार गर्यौं? कुनै सार्वजनिक विषयमा कुनै अधिकारीसित सूचना माग्ने गरेका छौँ? प्रजातन्त्र मेसिन होइन, आफै चल्ने। यसको संरक्षणको लागि हामीले के गर्यौं? के राजनीतिक क्षितिजमा नयाँ दर्शनवाद र सिद्धान्तको कुनै नयाँ राजनीतिक शक्ति देखा पर्ला? हामीले कुनै इमानदार राजनीतिक दल वा नेताको समर्थन गर्यौं कि राजनीतिक क्रियाकलापलाई गाली मात्र गर्यौं? के स्वतन्त्र, स्वाधीन र सार्वभौम सत्ता सम्पन्न अखण्ड नेपालको अवस्था बिग्रिँदै गएको हो वा के स्वायत्तता वा अधिकारको नाममा यसले उपराष्ट्र जन्माउन खोजेको हो वा विखण्डन हुन खोजेको हो? 2007 सालको प्रजातन्त्र प्राप्ति पश्चात नेपाली समाजले कतिवटा खुड्किलाहरू चढ्यो भनेका छौँ? गतिशील समय र त्यस अनुसार गतिशील हुँदै गएको प्रजातन्त्र प्राप्ति पश्चात नेपालले पाएको केही देखिँदैन। सार्वभौम सत्ता कागजका पानाहरूमा मात्रै सीमित भएको छ। हाम्रो देश आज लथालिङ्ग छ, भत्ताभुङ्ग छ। भ्रष्टाचार, अनियमितता, अराजकता र दण्डहीनता, त्योभन्दा पनि बढी राज्यका विभिन्न अङ्गमा भएका चरम वैदेशिक हस्तक्षेप र अतिक्रमणले आज हाम्रो देश नेपाल तहस नहस भएको छ। सरसर्ती हेर्दा हामीलाई सबै कुरा ठिक जस्तो लाग्छ। गाउँ गाउँमा मोटर बाटो पुगेकै छ, हात हातमा मोबाइल फोन छ, इन्टरनेटमा सबैको सहज पहुँच छ, जिल्ला बाटो, अग्लो भवन, युवाहरू वैदेशिक रोजगारमा गएर टन्न पैसा पठाएकै छन्। यो भन्दा के चाहियो? कसले भन्छ सरकारले विकास गरेन भनेर भन्ने प्रश्न पक्कै हामी मध्ये कतिपयको मनमा आउँछ होला। तर गहिरेर विचार गरौँ त, कि जिल्ला बाटो, अग्लो भवन, मोबाइल फोन, इन्टरनेट नै विकास सूचक हो त? कि जिल्ला बाटो, अग्लो भवन, मोबाइल फोन, इन्टरनेटले हामीलाई, हाम्रो देशलाई के फाइदा भएको छ? आज जुन गाउँ बस्तीहरूमा सडक पुगेको छ, के ती सडकको प्रयोगले त्यहाँ उत्पादन भएका वस्तुहरूले सजिलै बजार पाएका छन् त? के मोबाइल र इन्टरनेटको माध्यमबाट हामीले हाम्रो स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई सहजै बजारको व्यवस्थापन गर्न सकेका छौँ त? जसलाई हामीले विकासको सूचक मानेका छौँ, के त्यसले हामी र हाम्रो देश आत्मनिर्भर बन्न सकेको छ? पक्कै छैन। आज जोमसोम र मुस्ताङमा बाटो त पुगेको छ, तर त्यो बाटोबाट त्यहाँका स्याउ अन्तर्राष्ट्रिय बजारमा त के नेपालकै बजारमा समेत पुग्न नपाई पुगाएर फ्याँक्न बाध्य छन्, गाई वस्तुलाई खुवाउन बाध्य छन्। तर त्यही बाटोको कारण विदेशमा उत्पादित वस्तुहरूले जोमसोम र मुस्ताङमा भने राम्रै बजार पाइरहेको छ। के यही हो विकास? आज भोजपुरे खुकुरी लोपोन्मुख अवस्थामा छ, तर हाम्रा देशका सेना तथा सुरक्षाकर्मीहरूलाई आवश्यक पर्ने खुकुरी इन्डिया लगायत विदेशबाट आयात गर्नु परेको छ। के यही हो विकास? हाम्रो मौलिक चाड जनै पूर्णिमालाई लक्षित गरेर वर्षेनी अर्बौं रुपियाँको जनै चीनबाट आयात गर्ने गरिन्छ। के यही हो विकास? हाम्रो आफ्नो उत्पादनले त बजार पाउन सकेको छैन नै, हाम्रो आफ्नै मौलिक वस्तुहरूमा समेत हाम्रो अधिकार रहेन र यदि हामीले यी वस्तुहरूलाई उत्पादन गरेर विदेश निर्यात गर्नु पर्यो भने विदेशीको अनुमति लिनुपर्ने बाध्यता छ। जस्तै जाँडको झोलबाट बनाइने छ्याङ हाम्रो मौलिक हो नि, तर त्यसको स्वामित्व इन्डियासँग छ। विश्वव्यापी रूपमा लोकप्रिय हुँदै गएको योगको जन्म नेपालमा भएको, तर त्यो आज इन्डियाको नामबाट चिनिन्छ। यहाँसम्म कि नितान्त हाम्रो अर्थात् नेपालीहरूले मात्रै उत्पादन र प्रयोग गर्ने गरेको हाम्रो मौलिक खाना गुन्द्रुकमा समेत
स्वामित्व आज अमेरिकाको नाममा छ भनेपछि आज हामीले गर्वका साथ हाम्रो भनेर विश्व सामु चिनाउन हामीसँग के बाँकी रह्यो त? अनि यी सबै के कारणले भएको हो? यसको एउटै कारण हो कपुतन्त्र। कपुतन्त्रको कारणले नेपाल यतिसम्मको तन्नम भएको छ कि कतिपय स्थानका नेपाली जनताहरू आज आफ्नै देशमा पनि शरणार्थी जस्तो जीवन जिउन बाध्य भएका छन्। सुस्ता एउटा सिङ्गो गाउँ, त्यहाँका कुनै पनि जनताले नेपाली नागरिकता पाएका छैनन्, जबकि सुस्ता भनेको इन्डियाद्वारा अतिक्रमित नेपालकै गाउँ हो। कालापानी आसपासका कुटी, नाबी र गुन्जी नेपालकै गाउँ भए तापनि इन्डियाले अतिक्रमण गरी आफ्ना सुरक्षाकर्मीको स्थायी क्याम्प नै खडा गरेर नेपाली नागरिकहरूलाई नै नेपालका ती भूभागमा जान निषेध गरेका छन् भने ती गाउँका नेपाली जनताहरू नेपाली नागरिक हुँदाहुँदै पनि आफूलाई इन्डियन भन्न बाध्य छन्। सुस्ता र कालापानी मात्रै होइन, नेपाल इन्डियाका सीमावर्ती अधिकांश नेपाली गाउँका नेपाली नागरिकहरू यही विडम्बनामा बाँच्न बाध्य छन्। नेपाली जनताहरूलाई नेपालमै पनि शरणार्थी जस्तो जीवन जिउन बाध्य पार्ने एउटै कारण हो कपुतन्त्र। कुनै समयको विशाल र शक्तिशाली देश नेपाल विश्वका अधिकांश देशहरू हारेर ब्रिटेन, जर्मनी वा फ्रान्स आदिको साम्राज्यको उपनिवेश भन्दा समेत नहारेको देश हो नेपाल। इतिहास पढ्दा कुनै समय पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म फैलिएको विशाल थियो हाम्रो देश नेपाल भनेर पढेका थियौँ। तर एकदमै यथार्थ कुरा गर्ने हो भने नेपाल आज पनि पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म नै फैलिएको विशाल नेपाल हो। गहिरिएर अध्ययन गर्दा, गहिरिएर हेर्दा, अध्ययन गर्दा र बुझ्दा ऐतिहासिक नक्सा, सन्धि, सम्झौता र दस्तावेजलाई खोजेर निहालेर अध्ययन गर्ने हो भने सिक्किम, दार्जिलिङ, देहरादुन, कुमाऊँ, गढवाल, नैनीताल लगायतका भूभागहरू आज पनि नेपालकै हो। तर आज इन्डियाबाट ब्रिटिस साम्राज्यको अन्त्यसँगै स्वतः खारेज भई अस्तित्वमै नरहेको सुगौली सन्धिको कारण मेचीदेखि महाकालीसम्म खुम्चिन बाध्य भएको हाम्रो नेपालका बाँकी भूभागहरू पनि इन्डियाको चरम अतिक्रमणले प्रताडित भएको छ र पनि हामी नेपाली जनताहरू लाचार भई विरोधका झिनो आवाज उठाउन बाहेक अरू केही गर्न सकिरहेका छैनौँ। यसको एउटै मुख्य कारण हो कपुतन्त्र। हाल नेपालको प्रमुख समस्या भनेको नेपालमा व्याप्त चरम वैदेशिक हस्तक्षेप नै हो। आज नेपालमा भइरहेको भौगोलिक अतिक्रमण, राजनीतिक अतिक्रमण, सांस्कृतिक अतिक्रमणको कारण हाम्रो देश परनिर्भर औपनिवेश भन्दै तन्नम भएको यथार्थलाई हामीले स्वीकार्नै पर्छ। यी मध्ये पनि सांस्कृतिक अतिक्रमण भनेको यति खतरनाक हुन्छ कि यसले हाम्रो देशलाई धर्मको आधारमा, जातको आधारमा, भाषाको आधारमा कहिले नजोडिने गरी टुक्रा टुक्रा पारिदिन्छ। हिन्दू, बौद्ध, किराँत, गोन र जैन धर्मको उद्गम स्थल हो नेपाल। तर आज बाह्य धर्मको अतिक्रमणको कारण हाम्रा यिनै मौलिक धर्महरूमा विभिन्न खाले प्रहारहरू भइरहेको छ। जातीय र वर्गीय असमानताको फाइदा उठाउँदै विदेशी एजेन्ट र दलालहरूले एकातिर लोभ, लालच, डर, त्रास देखाउँदै व्यक्तिगत स्वतन्त्रताको नाममा धर्म परिवर्तन गराउने दुष्कार्य गरिरहेका छन् भने अर्कोतिर एउटै धर्म, एउटै जातलाई पनि अनेक खाले कल्पित कथाहरू बनाई विभाजन गरेर नेपाली समाजलाई विखण्डनको खाडलतिर धकेलिरहेको छ। यिनीहरूबाट मात्रै होइन, विभिन्न बहानामा बन्देज र निषेध गरेर राज्यबाट नै हाम्रो मौलिक धर्म, संस्कृति र आस्थामाथि एकपछि अर्को गर्दै प्रहार भइरहेको छ। हाम्रो देशमा व्याप्त सांस्कृतिक अतिक्रमणले भर्खरै मात्र होइन, धेरै पहिलेदेखि नै बलियो गरी जरा गाडेर हाम्रो मानसिकतालाई नै नजानिदो पाराले दास बनाइसकेको यथार्थ हामीलाई पत्तै छैन। आज हामी नेपाली उत्पादनको नाम लिँदा नाकमुख खुम्च्याउँछौँ, तर विदेशी उत्पादन भनेपछि आँखा चिम्लेर विश्वास गरी जतिसुकै पैसा तिरेर पनि खरिद गर्न तयार रहन्छौँ र विदेशी उत्पादनको उपभोगलाई सामाजिक प्रतिष्ठाको वस्तु मानिरहेका छौँ। नेपाली गीत सङ्गीत र नेपाली फिल्म भनेपछि हेर दृष्टिले हेर्छौँ, तर विदेशीका गीत सङ्गीत र विदेशी फिल्म भनेपछि छेउ टुप्पा केही पनि नबुझे पनि मुन्टो हल्लाउँदै त्यसैमा झुम्ने गर्छौँ। हाम्रो आफ्नै 100 भन्दा बढी मातृभाषाहरू छन्। हामीलाई हाम्रो मातृभाषा बोल्न आउँदैन, तर साथीभाइ, आफन्त वा इष्टमित्रहरू सभा समारोहमा बोल्ने क्रममा बीचमा अङ्ग्रेजी भाषा घुसाउन सके आफूलाई आधुनिक, शिक्षित र सभ्य ठान्छौँ भने खरर र अङ्ग्रेजी बोल्न जान्ने त धुरन्धर विद्वान नै मान्छौँ। यतिसम्म कि
क्याम्पस स्तरका प्रश्नपत्रहरू त पुरै अङ्ग्रेजीमै हुन्छ, जुन देख्दा यस्तो लाग्छ कि परीक्षार्थीहरू नेपालमा नभई युरोप वा अमेरिकाको कुनै देशमा परीक्षा दिन बसिरहेका छन्। बिचरा परीक्षार्थीहरू प्रश्नपत्रमा सोधेका जवाफ दिन सक्षम हुँदा हुँदै पनि अङ्ग्रेजी भाषा नबुझेकै कारण जवाफ लेख्न नसकेर फेल भएका घटनाहरू धेरै छन्। अचेल त अङ्ग्रेजी माध्यममा पढाइ हुने बोर्डिङहरूमा यदि कुनै विद्यार्थीले नेपाली भाषा बोले दण्ड सजाय स्वरूप जरिवाना तिर्नुपर्छ। आफ्नै देशको प्रश्नपत्र आफ्नो देशको भाषामा हुँदैन, आफ्नै देशको बोर्डिङ स्कुलभित्र आफ्नो भाषा बोल्दा पनि दण्ड सजाय स्वरूप जरिवाना तिर्नुपर्छ भने हामी नेपालीहरूको लागि योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? आखिर यस्तो किन भइरहेको छ त? यसको एउटै मुख्य कारण हो कपुतन्त्र। कपुतन्त्रकै कारण हाम्रो मौलिक धर्म, संस्कृति, भाषा, वेशभूषा मासिँदैछ। कपुतन्त्रकै कारण हाम्रो देश भूगोल दिन प्रतिदिन खुम्चिँदै गइरहेको छ। कपुतन्त्रकै कारण अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो कूटनीतिक उपस्थिति एकदम कमजोर भएको छ, जहाँ हाम्रो सरकारले आफ्नो मुद्दा राख्ने हिम्मत गर्न सक्दैनन् र विदेशीकै हुकुम र इसारा जिउ हजुर गर्दै मान्नुपर्ने अवस्था रहेको छ। कपुतन्त्रकै कारण हाम्रा उद्योग कल कारखानाहरू ध्वस्त भई नेपाली युवा युवतीहरू विदेशमा आफ्नो श्रम बेच्न बाध्य भएका छन्। कपुतन्त्रकै कारण आज हाम्रो देशमा एउटा नाबालक शिशुले समेत गर्भबाटै आधा लाख जति ऋण लिएर यस धरतीमा पाइला टेक्नुपर्ने बाध्यता छ। कपुतन्त्रकै कारण हाम्रो उत्पादनहरू ठप्प भएको छ भने दैनिक गुजाराको लागि अन्य देशहरूमाथि परनिर्भर हुन बाध्य भएका छौँ। कपुतन्त्रकै कारण हाम्रा देशका जनताहरू आफ्नै देशमा पनि शरणार्थी जस्तो जीवन जिउन बाध्य भइरहेका छन्। कपुतन्त्रकै कारण हाम्रो देश झन्झन तन्नम हुँदै गइरहेको छ। स्वाधीन र सार्वभौम सत्ता सम्पन्न हुँदा हुँदै पनि आज अर्ध उपनिवेश बन्न बाध्य भएको छ। यी सबै हामी नेपाली जनताले देख्दै आइरहेका छौँ, भोग्दै आइरहेका छौँ। तर पनि किन अझै नेपालको सरकार र सत्तामा तिनै राष्ट्रघाती दलाल कपुतन्त्रको हालिमुहाली चलिरहेको छ? किन तिनीहरूकै रजाइ चलिरहेको छ? किनकि हाम्रो देशमा नेपाली जनताहरू कम र राजनीतिक दलका नेता र कार्यकर्ताहरू धेरै भएकोले नै समस्या जिउका तिउँ रहेको छ। हाम्रो देश रहे म रहन्छु, हाम्रो देश समृद्ध बने म स्वतः समृद्ध बन्नेछु भनेर सोच्ने बेला अब आइसकेको छ। हामी नेपाली जनता भनेको सार्वभौम सत्ता सम्पन्न स्वाधीन अनि वीरहरूका सन्तति हौँ। हामी कुनै नेता वा राजनीतिक दलका दास होइनौँ जो हाम्रै देशलाई विदेशीको प्रयोगशाला बनाइरहँदा हाम्रो मातृभूमिलाई विदेशीको ओछ्यानमा सुविधा पनि लाचार र निरय भई बस्ने। विदेशी जनताले नेपाली जनताले यदि कुनै राजनीतिक दल कुनै नेतालाई शक्तिशाली बनाउन सक्छ भने राष्ट्र र जनतालाई घात गरे तिनीहरूलाई क्षणभरमै धुलोमा मिलाउन पनि सक्छ। जनता भनेको मालिक हो, राजनीतिक दल नेता वा सरकार भनेको देश र जनताको नोकर हो। तर विडम्बना हाम्रो देशमा कपुतन्त्रै मालिक बनेका छन् भने नेपाली जनतालाई उनीहरूले आफ्नो पेवा ठानेका छन्, दास ठानेका छन्। म ती कपुतन्त्रेहरूलाई यही भिडियो मार्फत चाहिँ खबरदारी गर्न चाहन्छु। खबरदार, नेपाली जनता कुनै विदेशी दलाल राष्ट्रघातीहरूको पेवा वा दास होइन। तिनीहरूको राष्ट्रघातको नाङ्गो नाचले सीमा नागिसक्यो। अब नेपाली जनताहरू सचेत हुँदैछन्, जाग्दैछन् र अघि बढ्दैछन्। मौलिक जरोकिलो पार्टीको उत्पत्ति यसैको ज्वलन्त उदाहरण हो। आयातित सिद्धान्तलाई जबरजस्ती नेपालमा प्रयोग गरेर नेपाललाई साम्राज्यवादी विस्तारवादी शक्तिको उपनिवेश बनाउने तिनीहरूको कुटिल षड्यन्त्र अब धेरै दिन टिक्दैन। नेपालको विकास, नेपालको समृद्धिको मुख्य बाधक भनेको विदेशीका दलाल राष्ट्रघाती कपुतन्त्र नै हो। यदि नेपाललाई साँच्चै समृद्ध बनाउने हो भने कपुतन्त्रलाई लत्याउनै पर्छ, लत्याउनै पर्छ। धन्यवाद। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्कार। नमस्कार सम्पूर्ण सहृदयजनमा। म तुषार अधिकारी, अखिल नेपाली विद्यार्थी सङ्घको केन्द्रीय सचिव। आज 71औं प्रजातन्त्र दिवस। समय उत्सवकै होला हामी सबैको लागि, किनभने हामीले यसै दिनमा एउटा तानाशाही व्यवस्थाबाट मुक्ति पाएका थियौँ र यही समयबाट नै हामीले स्वतन्त्रताको अनुभूति गरेका थियौँ। तर म जहिले पनि आफ्नो शब्दमा जोड्ने गर्छु, तर के यो वास्तवमा प्रजातन्त्र हो? सोचो। यो पनि मैले दोहोऱ्याइराख्ने शब्द, अलिकति केही नासको नहोस् भनेर भन्दैछु। सोच है, के यो वास्तविक प्रजातन्त्र हो जहाँ तिम्रो धर्म र सभ्यताको रक्षा गरिँदैन? सोच त।
हरेक वर्ष मुस्लिम र जुन चाहिँ क्रिस्चियनको संख्यामा वृद्धि हुँदै जान्छ। के यसले प्रजातन्त्रलाई दर्शाउँदछ या त गुलामितालाई दर्शाउँदछ जुन चाहिँ भारतमा रहेको थियो अंग्रेज रहन्जेलसम्म? हामी अहिले के कारणले गर्दा यसलाई प्रजातन्त्र भनिरहेका छौँ? एउटा भोट हाल्ने अधिकारको कारणले गर्दा। तर केमा भोट हाल्दैछौँ हामी? तिनै कम्युनिस्ट र तिनै पुँजीवाद जसले चाहिँ हाम्रो राष्ट्रलाई बिगार्दछन् तिनीहरूलाई भोट हालेर हामी प्रजातन्त्र पायौँ, भोट हाल्ने अधिकार पायौँ, हामी त स्वतन्त्र देशका स्वतन्त्र नागरिक भनेर कहलियौँ। सोचौँ त के सोचौँ, मनन गरौँ। प्रजातन्त्र के वास्तविकतामा यही नै हो? किनभने प्रजातन्त्रको दुईटा मोडल नेपालमा लागू भइसकेका छन्। एउटा राजा महेन्द्रले चलाएको पञ्चायती व्यवस्था, यो पनि त प्रजातन्त्र नै थियो। बीपी कोइराला निर्वाचित भएर आउनु, यो पनि त प्रजातन्त्रै थियो। र के अहिले हामीले बिगारी हाम्रो राष्ट्रलाई बिगार्नको निमित्त जुन यो व्यवस्था ल्याएका छौँ यो पनि त एक स्वरूपमा प्रजातन्त्र नै हो। त के यी प्रजातन्त्र वास्तविकतामै प्रजातन्त्र हुन् त? सोचौँ त। के नेपालले खोजेको प्रजातन्त्र यही नै हो कि आफ्नो राष्ट्रलाई बिगारेर छिमेकी पनि भन्दिनँ म त अझै 7 समुद्र पारीको राष्ट्रलाई खुसी बनाउनु हाम्रो प्रजातन्त्र हो? नेपाली जनको जुन चाहिँ स्वतन्त्रता र अधिकार भारतको नयाँ दिल्ली मार्फत हुँदै युरोपको ब्रसेल्स र अमेरिकाको वाशिङटन डीसी र पेन्टागनमा के बुझाउनु नै नेपाली प्रजातन्त्र हो? सोचौँ। यहाँ दुई छाक खान नपाएर सडकमा हिँडिरहेकालाई त्यो नाङ्गा वस्त्र लगाएर हिँडेकाले छी फोरी यिनीहरू त भनेर के त्यस्तो सोच विकास गर्नु नै प्रजातन्त्र हो? के उनीहरूको लागि होइन यी त दुखी छन्, यिनीहरूका निमित्त त केही गर्नुपर्छ भनेर सोच विकास गराउनु नै त प्रजातन्त्र हो? खै त त्यो प्रजातन्त्र हामीमा छ? हामी सपना देख्दछौँ भौतिक रूपमा विकास गर्नलाई हामीलाई लन्डन चाहिएको छ, अमेरिका चाहिएको छ। हामीलाई प्रजातन्त्र भने त्यही भए पुग्दछ। तर खै त हामी नेपाललाई नेपाल बनाउन खोजेको प्रजातन्त्र? सोचौँ त। के हाम्रो प्रजातन्त्रले नेपाललाई नेपाल बनाउन कहिले खोजेको छ? नेपाली सभ्यता संस्कृतिलाई कहिले बचाउन खोजेको छ? छैन। नेपाली सभ्यता र संस्कृतिलाई नबचाइकन नेपालको केवल सिमाना अथवा अहिले पनि भन्नु, अहिले त झन् भन्दाखेरि नेपालको सिमानालाई पनि खण्डीकृत गरेर अथवा टुक्रा टुक्रा तुल्याउने नेपालको प्रजातन्त्र रहेको छ। के हामीले यही प्रजातन्त्र खोजेका हौँ? के हामीले यही प्रजातन्त्र खोजेका हौँ? म अझै प्रश्न गर्दछु। म यस भिडियो हेरेर सम्पूर्णलाई प्रश्न गर्दछु कि के हाम्रो प्रजातन्त्र यही हो जसले हाम्रो राष्ट्रलाई बिगार्दछ, जसले हाम्रो राष्ट्रलाई धुजा पार्दछ? तपाईले भन्नुहोला राष्ट्र कसरी धुजा भयो? 72 सालमा त संविधान आयो, प्रजाले त आफ्नो अधिकार पाए भनेर भन्नुहोला। तर 72 को संविधानले आफैले नेपाल राष्ट्रलाई धुजा पार्ने काम गरेको छ। किनभने धर्मनिरपेक्षता यो शब्दको अर्थ नबुझिकन त्यस संविधानमा धर्मनिरपेक्षतालाई राखिएको छ, जसले के भन्छ वास्तवमा धर्म भनेको के हो त्यो कुरा हामीले बुझ्नुपर्छ। धर्म भनेको आफ्नो कर्तव्य हो र राष्ट्रको कर्तव्य के हो? जनतालाई खान दिनु, राष्ट्रलाई एकीकृत गर्नु हो। तर अहिले आएर के हुँदैछ? धर्मनिरपेक्ष लेखियो भनेपछि राज्य त जिम्मेवार रहेन। अब त राज्य जिम्मेवार रहेन, जनता भोका र नाङ्गा सडकमा उत्रिउन्। अब राज्यले ख्याल गर्ने छैन। त्यो दृष्टिकोणबाट पनि त सोचौँ। हामीलाई हाम्रो प्रजातन्त्रले दिएको स्वतन्त्रता के? कि आफ्ना दाजुभाइलाई मार्ने, आफ्नो सभ्यता र संस्कृतिलाई मार्ने स्वतन्त्रता हामीलाई आफ्नो प्रजातन्त्रले दिएको छ। के त्यो हामीले चाहेका हौँ? सोचौँ त एकपटक, सोचौँ। के त्यही प्रजातन्त्र हामीले चाहेका हौँ कि आफ्नो दाजुभाइलाई काटेर सडकमा खुकुरीको नाङ्गो धारमा लागेको रगत देखाउँदै हिँड्नु? के यो हाम्रो प्रजातन्त्र हो? होइन। मलाई जहाँसम्म थाहा छ यो कदाचित हाम्रो प्रजातन्त्र होइन, यो बाहिर विदेशीको खेल हो। हामीलाई अहिले जे प्रजातन्त्र भनेर सिकाइँदैछ यो नेपाली र नेपालका निमित्त आएको प्रजातन्त्र हुँदै होइन, यो त विदेशीको परातन्त्र हो। र यसलाई देखाउँदाखेरि पनि डिजाइन मजाले गरिएको छ र यसै भ्रममा नपरौँ। म त्यति भन्दछु। अहिलेको प्रजातन्त्रमा हामीलाई के चाहिएको थियो? घाँस बाँस कपास यतिको स्वतन्त्रता र नेपाललाई चाहिँ केन्द्रमा राखेर सोच्न पाउने अधिकार नेपाली जनताले मागेका होइन प्रजातन्त्रमा। तर खै त्यो केन्द्रमा राखेर सोच्ने अधिकार? खै त घाँस बाँस र कपासको त्यो ग्यारेन्टी नेपाली जनताले पाएको खै त? सोचौँ त।
के छ त त्यो त्यसको ग्यारेन्टी? के दिए त कपुतन्त्रका यी संवाहकहरूले नेपाली जनतालाई? कदाचित दिन सकेन। त के यसलाई प्रजातन्त्र भन्न सकिन्छ? जहाँ रुवाई छ, जहाँ क्रन्दन छ, जहाँ अधर्मको बास रहेको छ, के यसलाई प्रजातन्त्र भन्न सकिन्छ? जहाँ जनता नैतिकतावान छैनन्, के यसलाई प्रजातन्त्र भन्न सकिन्छ? कदाचित सकिँदैन। अब जाँदा जाँदै एउटा कुरा भन्दछु, प्रजातन्त्र भनेको केवल स्वतन्त्रता होइन, यो भनेको आफ्नो धर्म, सभ्यता, संस्कृति र आफ्नो मौलिकता र जरो र किलोलाई बचाउने एउटा माध्यम हो। किनभने प्रजातन्त्र रहन्जेलसम्म जनता स्वतन्त्र रहन्छन्। तर नेपालमा रहेको प्रजातन्त्र होइन, यो त अर्काको गुलामी गर्न ल्याइएको तन्त्र हो। र यो अब छिटै नै हामी सबैले यति बुझ्न जरुरी छ कि यो व्यवस्थालाई, अब अलिकति कम्युनिस्टको भाषा प्रयोग गर्यो भन्नु होला, कि यो व्यवस्थालाई हामीले अब छिटै नै प्रतिस्थापन गरी नेपाली व्यवस्थापन सहितको प्रजातन्त्रलाई ल्याउनु पर्दछ। बाटोमा यदि कोही भोका र नाङ्गा भेटिए भने तिनीहरूलाई छिछि र दूर दूर गर्ने मानसिकता भन्दा पनि बढी म तिनीहरूको लागि केही गर्न सक्दछु भन्ने सोच विकास गर्ने हामीलाई प्रजातन्त्र आवश्यक पर्दछ। 5 क्लासमा 5 क्लासमा पढेको बच्चा म अस्ट्रेलिया र अमेरिका जान्छु भनेर होइन कि म नेपालमै बसेर केही गर्दछु भन्ने मानसिकता विकास गराउने प्रजातन्त्र हामीलाई आवश्यक रहेको छ। र अन्तिममा जाँदा जाँदै यति भन्दछु कि नेपालको प्रजातन्त्र जोगाउने अथवा कस्तो मोडलको बनाउने यो नेपालीकै हातमा छ। त्यसै कारणले गर्दा सोचौं र अबको आउने निर्वाचनमा मौलिक जरोकिलो पार्टीलाई साथ दिउँ। हस्त धन्यवाद। म यो जरोकिलो महाअभियानकै दौरान र मौलिक जरोकिलो पार्टीको सदस्यको हैसियतले अथवा हाम्रो पार्टीको कार्यालयमा उपस्थित हुन पाएकोमा म आफैमा गौरवित छु। हाम्रो जब यो पत्रिका न्युज जब हाम्रो यो अनलाइन मिडियाहरूमा जतिकै हाम्रो यो छ्यापछ्यापी मौलिक जरोकिलो परिवार देखिन पाउँछ, म त्यति नै खुसी पनि छु। जसरी हाम्रो चर्चा र परिचर्चामा आएको छ, हामी हिजोको दिनमा अब कम्युनिस्ट यस्तो गाँस बाँस कपासको ग्यारेन्टी गर्ने भन्यौँ, तर त्यो पार्टीमा लाग्यो। तर जस्तै हाम्रो योगदृष्टा गुरुले जो सिद्धान्त ल्याउनु भयो, त्यो सिद्धान्त हिजोको दिनमा प्रचण्ड बाबुरामले यस्ता चिजहरू ल्याइदिएको भए अहिले देश कहाँ नै पुग्थ्यो होला भन्ने लाग्छ। तर अहिले विरोधी तत्त्वहरू जो कि यो डलहरमा बिकेका कपुतन्त्रीहरू, तपाईँको पार्टी मौलिक जरोकिलो पार्टी तपाईँको दर्ता छ, तपाईँको त्यो के हो? त्यो जरोकिलो भने आफ्नो जरो र किलोै नबुझ्नेहरू जरोको अर्थ। तर खासै मैले पनि अध्ययन गर्दै गएँ, तर बुझ्दै गएँ, तर अझै पनि बुझ्ने प्रयासमा छु। तर जरो यी रहेछ, किलो यी रहेछ, हाम्रो प्रतिमान भनेको के हो भन्ने कुराहरू बुझ्न पाएँ। म आफैमा हर्षित छु। आज ठाउँ ठाउँबाट मलाई के आउँछ भने यो किताब हामीलाई पनि चाहियो, हामी पनि अध्ययन गर्छौँ, ल्याइदिनु होला भनेर पनि 3-4 जनाबाट पनि मान्छेहरूले पनि आज चाहिँ यो बुझ्न पाएको भए हुन्थ्यो, हामीलाई पनि ल्याएर मैले भनेको छु कि जहाँसम्म म किनेर पनि ल्याउँछु भन्ने कुराहरू पनि मैले गरेँ। म चाहिँ अहिले हाम्रो गुरुले एउटा मार्गदर्शन ल्याउनु भएको छ, राज्य राष्ट्र सिद्धान्त र तपाईँको स्थितिगत्यात्मक प्रगतिवाद र आधारशिला चतुष्टयको मार्ग निर्देशन ल्याउनु भएको छ। तर त्यो पार्टीमा गएको मान्छे मैले बुझेको छु, भोलि मेरो पार्टी पनि एउटा सरकारमा गयो भने तपाईँ जस्ता विकास त म कति नै गर्छु भन्ने कुराहरू मैले बारम्बार भने। र हाम्रो जरोकिलो महाअभियानको साथमा मौलिक जरोकिलो पार्टी पनि देशैभरि फैलियोस् भन्ने मेरो चाहना छ। हामी आफ्नै जरो र आफ्नै किलोमा उभिन पाएकोमा म धेरै खुसी छु। तर यही किल्लो र यही जरोमा चाहिँ उभिन सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले अनुरोध गर्न चाहेँ। तर अहिले समय पनि छोटो, तर थोरै बोल्यो भने जस्तो लाग्छ, पछि बोल्दै बोल्दै कुराहरू पनि आउँदा रहेछन्। हस्त नमस्कार।